टु एन्ड फ्रो मोसन इन अ स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइनमा हुनुपर्छ। हुन त हामीले पेन्डुलममा अलिकति कर्भ भए पनि सानो असिलेसनको लागि स्ट्रेट लाइन नै हुन्छ भनेर मान्ने गरिराखेका छौँ। त्यसकारण यो पोजिसनलाई एन्ड अफ असिलेसन भनिन्छ। यसलाई पनि एन्ड अफ असिलेसन एदेखि ए ड्याससम्म भनिन्छ। यति पोइन्टलाई, यति डिस्टेन्सलाई एम्प्लिट्युड भन्ने गरिन्छ। एम्प्लिट्युड भन्ने गरिन्छ। यसलाई मेन पोजिसन अर जिरो पोजिसन अर इक्विलिब्रियम पोजिसन भनिन्छ। डिस्प्लेसमेन्ट जहिले पनि मेन पोजिसनबाट नाप्ने गरिन्छ। एसएचएम भनेको के रहेछ भन्दाखेरि टु एन्ड फ्रो मोसन इन अ स्ट्रेट लाइन। दोस्रो कुरा छ, एउटा कुरा यो भयो, यतिले मात्र पुगेन, यतिले मात्र पुगेन। टु एन्ड फ्रो मोसनमा सबै सिम्पल हार्मोनिक हुँदैन रे। दोस्रो इन्फर्मेसन के छ भने ए इज डाइरेक्टली प्रोपोर्सनल टु वाई भनेको हुनाले ए इज डाइरेक्टली प्रोपोर्सनल टु वाई, ए इज इक्वल टु माइनस के वाई। दोस्रो इन्फर्मेसन यो। एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट र माइनस साइनले के बताउँछ भन्दाखेरि साइन indicates the acceleration is in opposite direction of displacement। अब एकचोटि यो कुरालाई कसैलाई कन्फ्युजन छ भने फेरि एकचोटि बताउँछु, एक्सप्लेन गर्छु। दुईटा पोइन्ट बताउनु पर्यो। टु एन्ड फ्रो मोसन इन अ स्ट्रेट लाइन, स्ट्रेट लाइनमा अगाडि पछाडि टु एन्ड फ्रो मोसन हुनु पर्यो। र दोस्रो पोइन्ट के छ, ए इज डाइरेक्टली प्रोपोर्सनल टु वाई। मात्रै प्रोपोर्सनल मात्र भएर पनि पुगेन। ए भनेको हामीले एक्सेलरेसन भनेको जहिले पनि यता हुन्छ, डिस्प्लेसमेन्ट यता हुन्छ। किनभने डिस्प्लेसमेन्ट जहिले पनि मेन पोजिसनबाट नापिन्छ। जहाँ भए पनि यता जाँदाखेरि पनि डिस्प्लेसमेन्ट यतै हुन्छ, यता जाँदाखेरि पनि डिस्प्लेसमेन्ट यतै हुन्छ। डिस्प्लेसमेन्ट जहिले पनि मेन पोजिसनबाट नाप्ने हुनाले डिस्प्लेसमेन्टको डिरेक्सन मेन पोजिसनबाट एन्डतिर हुन्छ भनेदेखि एक्सेलरेसन भनेको जहिले पनि एन्डबाट मेनतिर हुन्छ, अपोजिट डिरेक्सनमा हुन्छ। मैले अनुभवलाई म न्युमेरिकल एकछिनमा मैले एकचोटि अनुभवलाई फेरि एकचोटि बताएँ। मैले ट्राई गर्छु कि +2 को कुरालाई एटेम्प्ट हुने गरी, र तिमीले पनि कमेन्ट गर कि कति यो कुरा पुग्यो या अथवा केही कुरा बाँकी रह्यो, कम भयो भनेपछि तिमीले भन्नुपर्छ। हामी फन्डामेन्टल चिजलाई बुझ्न खोज्छौँ है बाबु। ल अब यति कुरा भइसकेपछि एउटा कुरा मैले यहाँ सिकाउनु छ, भन्नु छ कि सिम्पल हार्मोनिक मोसनलाई एउटा सर्कुलर मोसनको रिफरेन्समा हामी देखाउन खोज्दैछौँ। रिप्रेजेन्टेसन धेरै कुरा यसमा लेख्न खोजेको छैन, जस्ट देखाउन मात्र खोजेको। अफ एसएचएम इन टर्म्स अफ सर्कुलर मोसन। यसमा धेरै कुरा हामीले डेरिभेसन पार्ट, ल्याङ्ग्वेज पार्ट धेरै लेख्न खोज्दै छैनौँ, जस्ट रिजल्ट लेख्न खोज्दैछौँ। के भनेको छ भने यो सर्कुलर पाथ भयो। मैले यहाँ भनेको सर्कुलर मोसन सिम्पल हार्मोनिक मोसन हो भनेको होइन है। फेरि यो पनि विचार गर्नुपर्छ। युनिफर्म सर्कुलर मोसन जब एसएचएम होइन, वाइ रिप्रेजेन्ट सर होइन। युवराजले के बुझ्नु पर्यो भने मैले सर्कुलर मोसन सिम्पल हार्मोनिक भनेकै छैन बाबु। सर्कुलर मोसनमा हुँदाखेरि फुट अफ पर्पेन्डिकुलर जुन हामीले हेर्छौँ, हेर त एकचोटि मेरो कुरा सुन अनि युवराजले बताऊ बाबु। एक्स ड्यास जुन छ र कुनै बेला यो पोजिसनबाट स्टार्ट गर्यो भने पी भन्ने पोजिसनमा पुग्छ। पी पोजिसनमा पुग्दाखेरि यो एङ्गुलर डिस्प्लेसमेन्ट ओमेगा टी इज इक्वल टु थीटा छ। अब मैले यतातिर पर्पेन्डिकुलर खिचेँ भने यसलाई मैले एम भने ओ एम भनेको डिस्प्लेसमेन्ट भयो, यो पनि थीटा नै हुन्छ। यसलाई हामीले हार्मोनिक मोसन भन्ने गर्छौँ। केलाई भन्दाखेरि मोसन अफ एम अन वाई ड्यास। मोसन अफ एम अन वाई ड्यास इज हार्मोनिक मोसन। युवराज, मोसन अफ एम यो पोजिसनबाट खिचेको पर्पेन्डिकुलर, यो पोजिसनबाट खिचेको पर्पेन्डिकुलर अन एक्सिस मुभ टु एन्ड फ्रो
तलमाथि मुभ गर्छ र यसकारण यो तलमाथि मुभ गरेको मोसन m को मोसन इज सिम्पल हार्मोनिक मोसन र यसको लागि हामीले के लेख्न सक्छौँ sin थीटा इज इक्वल टु OM बाई OP भन्न सक्छौँ। यसबाट OM भनेको y इज इक्वल टु R sin थीटा यस्तो हुँदो रहेछ पेरियोडिक फङ्सन र यसलाई मैले ग्राफमा रिप्रेजेन्ट गर्न खोजेँ भने यो साइडमा टाइम यो साइडमा y राख्यौँ भने यस्तो प्रकारको आउँछ भनेको मतलब यहाँदेखि यहाँसम्म एउटा पिरियडको कुरा भयो र यहाँ t/2 हुन्छ यहाँ t/4 हुन्छ यहाँ t हुन्छ टोटल टाइम t। मेन पोजिसन चाहिँ कहाँ पर्यो यसको मेन पोजिसन यो पोजिसन पर्यो बाबु ओरिजिन पर्यो आशुतोष मेन पोजिसन इज ओरिजिन आशुतोष भण्डारी प्रोजेक्सनको मैले यो त रिप्रेजेन्टेसन मात्र हो बाबु मलाई धेरै कुरा गर्नु छैन यसमा त्यसकारण तिमीले पढेको छौ यति मात्रै भन्न खोजेको भयो। अगाडि जाउँ यसमा क्लियर भयो कसैलाई कन्फ्युजन छ मैले के भने कि एउटा बडी सर्कुलर पाथमा मुभ गरिराखेको छ भने सर्कुलर पाथमा मुभ गरिराखेको छ भने फुट अफ परपेन्डिकुलर हुन त हामी पछि एन्ट्रान्स पढ्ने विद्यार्थी भएको हुनाले एक्स एक्सिसमा पनि टु एन्ड फ्रो मुभ गर्छ वाइ एक्सिसमा पनि टु एन्ड फ्रो मुभ गर्छ तर अहिले वाइ एक्सिसको मात्र रिप्रेजेन्ट गरेको छौँ किताबमा देखाएको छ हामी त्यति मात्र भन्छौँ अहिलेलाई तर पछि पढ्दाखेरि त एक्स एक्सिस र वाइ एक्सिस दुइटै हुनसक्छ अहिलेको लागि वाइ एक्सिसमा मात्रै हामीले रिप्रेजेन्ट गऱ्यौँ। ल अब अगाडि जान्छौँ भेलोसिटी भनेर के पढाएको छौ भन त भेलोसिटी भनेको के हो भन त रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट मेन पोजिसनबाट जब पार्टिकल मुभ गर्दै जान्छ त्यसकारण एङ्गुलर एसएचएमको बाट पनि बताउनु अलिकति बताउँला एङ्गुलर एसएचएमको पनि अलि पछि बताउँला अलिकति धेरै चाहिँदैन रोटेसनल डाइनामिक्समा आउनेवाला छ त्यसकारण मैले पछि त्यो कुरा बताउँला। रामले यो इम्पोर्टेन्ट छ कि छैन भन्ने भन्दा पनि हामी अहिले बेसिक कुरा बुझ्न खोज्दैछौँ है। तिमीले जुन भन्यौ सर डिस्प्लेसमेन्ट इक्वेसनलाई कसको फर्ममा रिप्रेजेन्ट गर्नुको मेन के हो कसको फर्ममा तिमीले जुन भन्यौ नि बाबु हेर त साइनको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि के भनेको छ भने डिस्प्लेसमेन्ट वाइ एक्सिसमा भयो भने साइनको फर्ममा आउँछ डिस्प्लेसमेन्ट यदि परपेन्डिकुलर तिमीले एक्स एक्सिसमा खिच्यौ भने यो डिस्प्लेसमेन्ट कस थीटा इज इक्वल टु अनि x/r हुन जान्छ अनि कसको टर्ममा आउँछ। डिस्प्लेसमेन्ट तिमीले जुन परपेन्डिकुलर खिच्छौ नि वाइ एक्सिसमा खिच्यौ भने सबिन वाइ एक्सिसमा खिच्यौ भने वाइ आउँछ एक्स एक्सिसमा खिच्यौ भने एक्स आउँछ है। ल अब अगाडि जाउँ भेलोसिटीबाट स्टार्ट गर्छौँ फेरि। भेलोसिटी भनेको सामान्य भाषा हामीले बुझेको भाषा के छ भन त रेट अफ चेन्ज इन भन त रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट त्यसकारण मैले धेरै लेखेन v बराबर dy/dt y को कुरा गर्यो भने d भइहाल्यो y भनेको ठाउँमा r sin ओमेगा t/dt अब हेर त यसबाट r ओमेगा cos ओमेगा t हुन्छ एउटा फर्मुला याद गर्नु पर्यो डिस्प्लेसमेन्ट बाई टाइम। हामी यो मोसन कस्तो छ भन्दाखेरि युनिफर्म मोसन छैन एक्सेलरेटिङ मोसन छ एक्सेलरेटिङ मोसन भएको कारणले कुनै पनि बेलाको भेलोसिटी भन्नुपर्छ इन्स्टेन्टेनियस भेलोसिटीको कुरा आउँछ है बाबु अनुभव। अब यसबाट फेरि एकचोटि गर्छौँ v बराबर r ओमेगा कस भनेको ठाउँमा 1 माइनस साइन स्क्वायर ओमेगा t यसबाट ओमेगा भइहाल्यो रुट ओभर r स्क्वायर माइनस y स्क्वायर देयरफोर v इज इक्वल टु ओमेगा टाइम्स रुट ओभर r स्क्वायर माइनस y स्क्वायर हुँदो रहेछ। अब कुरा गरौँ एट मेन पोजिसन मेन पोजिसनमा y कति हुन्छ रे 0 किनभने डिस्प्लेसमेन्ट मेन पोजिसनबाटै नापिन्छ
त्यसकारण V इज इक्वल टु R ओमेगा द्याट इज म्याक्सिमम। पहिलो पोइन्ट बुझ्नु पर्यो, सिम्पल हार्मोनिक मोसनमा भएको बडीको भेलोसिटी इज म्याक्सिमम एट मेन पोजिसन। भेलोसिटी डिपेन्ड्स अन भन्यो भने एम्प्लिट्युड र टाइम पिरियडमा डिपेन्ड गर्छ। एम्प्लिट्युड डबल गर्यो भने भेलोसिटी डबल हुन्छ। अब सो मेनी केसेस क्यान बी रिटन, त्यसकारण भेलोसिटी डिपेन्ड्स अन एम्प्लिट्युड एन्ड दिस भेलोसिटी, एङ्गुलर भेलोसिटी। दोस्रो पोइन्ट, एट एन्ड अफ oscillation y कति हुन्छ? r हुन्छ। y r हुने बित्तिकै हाम्रो फर्मुला v बराबर r स्क्वायर माइनस r स्क्वायर 0 द्याट इज मिनिमम। ल यति कुरा मैले बताएँ, जानकारीको लागि धेरै ल्याङ्ग्वेज लेखेन, जस्ट रिकल मात्र गर्न खोजेँ है। सबैले कुरा क्लियर भयो यसमा? भन त बाबु नानी हो। एक्सेलरेसन ए। अब एक्सेलरेसनको कुरा गर्दाखेरि रेट अफ चेन्ज इन भेलोसिटी हेर त, ए बराबर dv बाई dt, किनभने एक्सेलरेसन पनि युनिफर्म छैन। भेलोसिटी एन्ड अफ असिलेसन भनेको एक्सट्रिम पोजिसन पनि हो बाबु, हो प्रज्वल, एक्सट्रिम। सर यो क्लास रामलाई पहिला सुरुमा पढ न बाबु, तिमी फाइदा ल्याउ न समयको। यो क्लास रिभिजन क्लासमा मात्र हो। ल अब यसमा d बाई dt तिमीलाई कति दिनको लागि भनिएको छ त्यही अनुसार हुन्छ बाबु। v भनेको हेर r ओमेगा cos ओमेगा t, अनि r ओमेगा बाहिर आउँछ, अनि cos को डिफ्रेन्सिएसन sin ओमेगा t हुन्छ, अनि एउटा माइनस आउँछ यहाँ, अनि यसबाट माइनस ओमेगा y हुँदो रहेछ, सरी ओमेगा स्क्वायर y हुँदो रहेछ, किनभने यहाँ एउटा गडबड भयो पख। r ओमेगा cos ओमेगा t हेर त, यसमा हामीले के गर्यौँ, r ओमेगा बाहिर आयो, अनि d cos ओमेगा t बाई d ओमेगा t लेख्नु पर्यो, अनि इन्टु d ओमेगा t फेरि लेख्नु पर्यो, बाई dt लेख्नु पर्यो, जसले गर्दा यो एउटा ओमेगा यहाँ आउँछ r ओमेगा स्क्वायर, अनि cos को डिफ्रेन्सिएसन माइनस sin ओमेगा t भएको हुनाले माइनस भयो। अब लेख्दाखेरि किताबहरूमा यसरी लेख्ने चलन छ, यसरी लेख्ने चलन छ, a इज इक्वल टु लेखेर माइनस ओमेगा स्क्वायर y लेख्ने चलन छ। यो हामी रिजल्टको रूपमा युज गर्छौँ। याद गर्नु पर्यो, याद गर्नु पर्यो है। अब कुरा गरौँ एट मेन पोजिसन। मेन पोजिसन के हुन्छ भन त बाबु? बाबु नानी जसले भने हुन्छ y इज इक्वल टु 0, सो a इज इक्वल टु 0 द्याट इज लिस्ट। मेन पोजिसनमा एक्सेलरेसन मिनिमम हुन्छ, जहाँ कुनै पनि फोर्स लागेको छैन भन्ने बुझ्नुपर्छ। फोर्स लागेन भने एक्सेलरेसन 0 हुन्छ। एट मेन पोजिसन नो फोर्स इज एक्टिङ भन्ने भयो। अब अर्को टर्म छ एट एन्ड अफ असिलेसन। एन्ड अफ असिलेसनमा y इज इक्वल टु r हुन्छ, सो a इज इक्वल टु माइनस ओमेगा स्क्वायर r, माइनस डिरेक्सन हो, त्यसकारण द्याट इज म्याक्सिमम भन्ने हो। म्याग्निट्युड मात्र हेरिन्छ, भेक्टरमा नेगेटिभले डिरेक्सन बताउँछ, म्याग्निट्युड मात्र हेऱ्यो भने म्याक्सिमम एक्सेलरेसन एन्ड अफ असिलेसनमा हुन्छ। ल यति कुरा मैले बताएँ एक्सेलरेसनमा। अरू टाइम पिरियड र फ्रिक्वेन्सी हामी चाहिएको बेला निकाल्न सक्छौँ, त्यसमा धेरै कुरा गरेन। एउटा वर्ड फेजको बारेमा मैले फेरि भन्नु छ, फेज डिफ्रेन्समा अलिक कन्फ्युजन देख्छु, त्यसकारण फेजको बारेमा बताउँछु। यसमा क्लियर छ? कन्फ्युजन छ बाबु नानी हो? कसैलाई केही भन्नु छ? ल अब मैले कुरा गर्छु फेजको बारेमा। यसलाई अर्कोमा गएँ, फेज डिफ्रेन्स भनेर यो कुरा बताउनु छ। फेज डिफ्रेन्स के पढाएको छौ, के सुनेको छौ भन त? यो अलिकति कन्फ्युजन देख्छु धेरै विद्यार्थीहरूमा। फेज डिफ्रेन्स प्रिभियस स्लाइड देखाउनुहोस् सर, प्रिभियस स्लाइड पकाए, प्रिभियस 1 नम्बरको हेर त, एङ्गल बिचको डिफ्रेन्स। युवराजले भनेको एङ्गल बिचको डिफ्रेन्स भन्नुभन्दा पनि रुपेशले एकचोटि भन त,
मैले फर्स्टमा यो हो 1 नम्बरको पोजिसन अफ पार्टिकल मिन पोजिसन फेज टु पार्टिकल बीचको फेजको डिफरेन्स अनुभवले त्यस्तो नभन न एङ्गुलर डिस्प्लेसमेन्ट बिट्विन टु पोजिसन भन्नु बेटर होला नि बाबु। तिमीले के भन्यौ एकचोटि मलाई तिम्रो भनेको कुरा एकचोटि अनुभवले तिमीले एङ्गल टु पार्टिकल बीचको एङ्गल बीचको फेजको डिफरेन्स भन्यौ। त्यो भन्नुभन्दा पनि सिम्पल भाषामा भन न एउटा पार्टिकलको डिस्प्लेसमेन्ट 30 डिग्री छ एङ्गुलर डिस्प्लेसमेन्ट, अर्को पार्टिकलको एङ्गुलर डिस्प्लेसमेन्ट 60 डिग्री छ भने दुईटा पार्टिकल दुईटा पोजिसन एउटा पोजिसनमा डिस्प्लेसमेन्ट 30 छ अर्को पोजिसनमा 60 छ भने दुईटा पोजिसन बीचको एङ्गुलर डिस्प्लेसमेन्टलाई फेज डिफरेन्स भनिन्छ भन्दा बेटर होला नि हैन। मैले यहाँनिर वेभ र पार्टिकलमा दुईटा फरक छ। वेभ पढ्दाखेरि तिमीले इलेक्ट्रिसिटीमा पढ्ला, साउन्ड वेभ पढ्ला अनि अप्टिक्समा पढ्ला, त्यो वेभ भनेको फेरि फरक हो। त्यसमा वेभमा हामीले के गर्छौँ मिडियमका धेरैवटा पार्टिकलहरू हार्मोनिक मोसनमा हुन्छन् र भन्दाखेरि के भन्नुपर्छ भने एङ्गुलर डिस्प्लेसमेन्ट बिट्विन टु पोजिसन टु पार्टिकल्स भन्नुपर्छ। तर यहाँ सिम्पल हार्मोनिक मोसनमा एउटै पार्टिकलका डिफ्रेन्ट पोजिसन हेर्नुपर्छ। त्यसकारण एङ्गुलर डिस्प्लेसमेन्ट बिट्विन टु पोजिसन्स अफ अ पार्टिकल भन्नु पर्यो। एङ्गुलर डिस्प्लेसमेन्ट मैले यसमा डेफिनेसन अलि लेख्न खोजेँ। एङ्गुलर डिस्प्लेसमेन्ट between two positions of particle एउटा पार्टिकलका दुईटा पोजिसन बीचको एङ्गुलर डिस्प्लेसमेन्ट कस्तो हुन्छ त एकचोटि रिकल गर्नु पर्यो। अब हेर त मैले यो सिम्पल हार्मोनिक मोसनमा हुँदाखेरि यसरी मुभ गरेको छ भने एउटा पोजिसन मानौँ यहाँ छ, यहाँ त हुँदैन। साँच्चै भन्ने हो भने एउटा पोजिसन यहाँ हुन्छ अर्को पोजिसन यहाँ हुन्छ। हामीले जानेको त यो हो एउटै स्ट्रेट लाइनमा दुईटा पोजिसन हुन्छन्। अब कसरी गइराखेको छ भन्ने विचार गर्नुपर्छ। यो पनि माथि जाँदाखेरिको पोजिसन हो यो पनि माथि जाँदाखेरिको पोजिसन हो भने मैले यहाँबाट यसरी खिच्छु अनि यो यदि तल आउँदाखेरिको पोजिसन हो भने यो यहाँबाट यसरी खिच्छु। खिचिसकेपछि यो एङ्गललाई एङ्गुलर के अरे फेज डिफरेन्स भन्ने गरिन्छ, फाई भन्ने गरिन्छ। मैले एउटा ए भने बी भने दुईटा पोजिसनले पी भने अनि क्यू भने एङ्गल पिओक्यू इज फाई इज कल्ड फेज डिफरेन्स बिट्विन टु पोजिसन्स। अब एकचोटि हेरेर भन त बाबु नानी हो, हेरेर भन त। दुईटै माथि गएको छ भने दुईटै यतै खिच्नुपर्छ, यतै खिच्नुपर्छ है दुईटै। अनि दुईटै माथि गएको छ भने दुईटै एकै लाइनमा। त्यसकारण त्यो विचार गर्नुपर्छ। तिमीले के विचार गर्नुपर्छ भने यहाँदेखि यहाँसम्म जाँदाखेरि पार्टिकल माथि मुभ गरिराखेको हुन्छ, यहाँदेखि यहाँसम्म जाँदाखेरि पार्टिकल तल मुभ, यहाँदेखि यहाँसम्म जाँदा तल मुभ गरिराखेको हुन्छ। त्यसकारण हामीले त्यो विचार गर्नुपर्छ। वेभमा पनि बुझाउनु, वेभको कुरा पछि डिटेलमा पढाउँला नि बाबु, डिटेलमा पढाउँला। वेभको फरक के छ भन्दाखेरि प्रशान्त डिफ्रेन्ट पार्टिकलहरू हेर्नुपर्छ, एउटै पार्टिकल होइन। सिम्पल हार्मोनिकमा दुईटा बडीको दुई डिफ्रेन्ट पोजिसन हो है, होइन दुईटा एउटै बडीको एकदमै एङ्गल। त्यसकारण त मैले भने यो एउटा पोजिसनमा हुँदाखेरि एङ्गल सर्टेन यहाँ थीटा थियो अनि यो पोजिसनमा माथि गएर तल आउँदाखेरि यसरी जाँदाखेरि यो अर्को एङ्गल भयो टोटल एङ्गल। दुईटा बीचको एङ्गुलर डिस्प्लेसमेन्ट इज कल्ड फेज डिफरेन्स भयो। अब यसो हो भनेदेखि मैले यहाँनिर लेख्न खोजेँ, अलिकति लाइन लेख्न खोजेँ। ए एन्ड बी आर टु पोजिसन्स इन which A is position while moving up भनौँ माथि जाँदाखेरि and B is position while moving down हो भने then angle POQ is equal to phi. POQ is equal to phi
is called phase difference. Is called phase difference between P and Q. Is called phase difference. Phase difference between A and B. ल एकचोटि हेर त सर एसी करेन्टमा भोल्टेज अनि करेन्टको फेज करेन्ट कस्तो पछि कुरा गरौँला नि बाबु सुभाषलाई पछि कुरा गरौँला अहिलेलाई यतिकै बुझ न जे च्याप्टर पढ्छौँ त्यही च्याप्टरसँग सबै रिकल गर्न खोजेको एकचोटि सुभाष ल अब यसमा केही कुरा छ अब मैले तीनटा कुरा गर्छु अब थ्योरी तीनटा कुरा गर्छु त्यसपछि न्युमेरिकलतिर जान्छु एउटा सिम्पल पेन्डुलम एउटा भर्टिकल असिलेसन एउटा टोटल इनर्जी अफ एसएचएम तीनटा थ्योरिटिकल कुरा डिटेल ल्याङ्ग्वेज लेख्दैन कसैलाई कन्फ्युज भयो भने भन्नु मलाई बेसिक कन्सेप्ट के छ त्यो कन्सेप्टलाई क्लियर गरेर यसरी गर्ने भन्ने कुरा मात्रै मैले बताउँछु ल सबभन्दा पहिला सिम्पल पेन्डुलममा गएँ अगाडि जान्छु मैले सिम्पल पेन्डुलम सर थ्योरी भन्दा नि बढी मैले बुझेँ म जस्ट थ्योरीलाई अब अलिकति रिकल गर्नु पर्यो बेसिक कुरा नबुझेर त कसरी होला त्यसकारण रिकल गर्न खोजेको सबैको लागि गर्न खोजेको बाबु तिमीले कसैले थ्योरी पढ्या होला कसैले न्युमेरिकल पढ्या होला हामी सबैको लागि हेरेर कम्तीमा यति कुरा रिकल गर्नु पर्यो भनेर हामी युज गर्न खोजेको सिम्पल पेन्डुलम अब हेर त के छ भन्ने कुरा हेर एउटा रिजिड सपोर्टबाट अनि एउटा हेभी पोइन्ट मास भनेको छ है र सेन्टरबाट लेन्थ लिनुपर्ने हुन्छ सम्भवले मलाई अघि भनेनौ म एकछिन सम्भवको क्वेसनको एन्सर बताउँछु त्यसपछि भन मैले तिमीले सम्भवले के बुझ्नु पर्यो भने एउटा पार्टिकल जाँदै गर्दाखेरि ए माथि जाँदै गर्दा एउटा पोजिसन भयो सम्भव हेर त माथि जाँदै गर्दा ए पोजिसन भयो अनि माथि गएर तल आउँदै गर्दा बी पोजिसन हो ए भनेको पोजिसन माथि जाँदाखेरि हेरेको पोजिसन हो किनभने सिम्पल हार्मोनिक मोसनमा त यसरी गरिराख्छ कुनै पनि ठाउँमा दुईचोटि पोजिसन हुन्छ एउटै ठाउँमा दुईचोटि हुन्छ एकचोटि पर जाँदाखेरि हुन्छ एकचोटि आउँदाखेरि हुन्छ र अहिले के भयो भने ए भनेको माथि जाँदाखेरिको पोजिसन हो र बी भनेको माथिबाट तल आउँदाखेरिको पोजिसन हो ल भन सम्भव एउटा पार्टिकल यहाँबाट यहाँ जाँदाखेरि ए एउटा पोजिसन हेरेँ र त्यसपछि माथि गएर तल आयो भने यता लिने माथि जाँदैछ भने यता लिने त्यसै एङ्गल अर्कै आउँछ त्यो त केही कुरै भएन जति आउँछ हामी हेरौँला नि ल 180 भन्दा बढी भयोमा हुन्छ किनभने 360 फेज डिफरेन्स हुन्छ फेज डिफरेन्स भनेकै 360 हो किनभने यसरी गएर तल आएर फेरि गयो भने 360 हुन्छ केही फरक पर्दैन 180 भन्दा पनि बढी हुन सक्छ नि किन टोटल एङ्गल आउँछ नि त्यताबाट विमल राजले कुरा कति बुझ्यौ कति बुझेनौ तिम्रो 180 मात्र होइन यहाँ नभएर तल पनि त आउँछ त्यहाँभन्दा पनि बढी हुनसक्छ नि होइन हुन सक्दैन र त्यसकारण मैले यति मात्र बताउन खोजेँ मेन पोजिसनबाट माथि गइरहेछ भने फर्स्ट क्वाड्रेन्टमा खिच्ने तल आइरहेछ भने सेकेन्ड क्वाड्रेन्टमा खिच्ने अनि थर्ड यदि मेन पोजिसनबाट तल गइरहेछ भने थर्ड क्वाड्रेन्टमा खिच्ने कता गइराखेको छ त्यो त भन्नुपर्छ कि त बुझ्नुपर्छ आफै विमल राज जोशी भयो ल अब हेर त यो एउटा पोइन्ट अफ सस्पेन्सन मैले ओ भने यसलाई ओ भनौँ यसलाई पी भनौँला यसलाई ओ भनौँ र माथिको पोजिसनलाई पी भनिदिउँ सजिलो हुन्छ पी भनिदिउँ पी भन्ने पोइन्टबाट यसलाई सस्पेन्ड गरेको छ र हामीलाई के लिनुपर्छ भने एकदमै यो इफेक्टिभ लेन्थ भनेको लेन्थ सेन्टरबाट नाप्ने गरिन्छ र यसलाई अलिकति डिस्प्लेस गर्छौँ अब हुन त प्र्याक्टिकली कुरा गर्दाखेरि लेस देन 4 डिग्री भनेको छ स्ट्रेट लाइन हुनुपर्छ भनिएको छ यो ए पोजिसनमा मैले पुर्याइदिएँ र ए ड्यास पोजिसनसम्म जान सक्छ भनेर ब्रोकन लाइनले बनाइदिएँ ए ड्याससम्म जान सक्छ ए पोजिसनमा हुँदाखेरि यसको वेट एमजी सिधा तल लाग्छ एमजी का दुईटा कम्पोनेन्ट हुन्छन् यो एङ्गल थीटा छ भने यो एङ्गल पनि थीटा नै हुन्छ एमजी कस थीटा यता लाग्छ र एमजी साइन थीटा यता लाग्छ एमजी साइन थीटाले रिस्टोरिङ फोर्स प्रोभाइड गर्छ टेन्सन ब्यालेन्स गर्छ एमजी कस थीटाले ल यति फिगर बनाउन सक्नु पर्यो पहिलो पोइन्ट एउटा बब छ जसको मास एम छ र जहिले पनि
लेन्थ लिँदाखेरि हामीले सेन्टरदेखि पोइन्ट अफ सस्पेन्सनसम्मको लेन्थ लिने गर्छौँ। सेन्टरदेखि पोइन्ट अफ सस्पेन्सनसम्मको लेन्थ लिने गर्छौँ। बब इज डिस्प्लेस्ड बाई थीटा, थीटाले डिस्प्लेस, टेन्सनलाई किन रिजल्भ गर्न भएन? अब युवराजले कुरा के बुझ्नु पर्यो, रिजल्भ केलाई गर्ने भन्ने कुरा हुन्छ। रिजल्भ जुन चिजले इफेक्ट निकालिराखेको छ त्यसलाई रिजल्भ गर्ने हो। मासले इफेक्ट निकालिराखेको छ त्यसलाई रिजल्भ गर्ने हो। टेन्सनले इफेक्ट निकाले हो त बाबु? होइन। कुन चिजले इफेक्ट निकालिराखेको छ भन्ने कुरा हेर्नु पर्यो नि बाबु। युवराज, कुन चिजले, तिमी जतिको मान्छेले जुन चिजले इफेक्ट निकालिराखेको छ त्यसलाई रिजल्भ गर्ने हो। टेन्सनले इफेक्ट निकाले होइन, मासको इफेक्टको कारण टेन्सन डेभलप भएको हो भन्नुपर्छ युवराज ल है। त्यसकारण तिमी के बुझ भने कसलाई रिजल्भ गर्ने भन्दाखेरि जसले इफेक्ट निकाल्छ, जसले असर पार्छ त्यसैलाई रिजल्भ गर्ने। यो मासले असर पारिराखेको छ। मासको एउटा कम्पोनेन्ट एमजी कस थीटाले टेन्सनलाई ब्यालेन्स गरिदिन्छ। मासले गर्दा टेन्सन आएको, करेक्ट अनुभव। त्यही भनौँ, जसले इफेक्ट निकाल्छ त्यसलाई रिजल्भ गर्ने भनेर बुझ्नु बेटर हुन्छ है। जसले इफेक्ट निकाल्छ। यहाँनिर कहिलेकाहीँ हामीले 11 पढ्दाखेरि रियाक्सनलाई ब्यालेन्स गरेर रिजल्भ गर्ने गरेका थियौँ। किन गरेका थियौँ? त्यसको इफेक्ट, त्यसले इफेक्ट प्रड्युस गर्छ भन्ने हामीले पढेका थियौँ ब्याङ्किङ अफ ट्र्याक यस्तोहरूमा। तर अहिले हामीले के गरौँ, यो मासले इफेक्ट प्रड्युस गरेको हुनाले मासलाई रिजल्भ गर्छौँ। ल अब कुरा गरौँ। यतिसम्म भयो सबैको? अब मैले ल्याङ्ग्वेज धेरै लेखेन, तिमीले लेख्यौ, पढ्छौ, पढेको छौ, धेरै कुरा भनेन, मैले यतिकै बताइदिएँ। मलाई जस्ट रिजल्ट मात्र चाहियो। के भने एउटा बब छ, मास एम भएको, सस्पेन्डेड बाई अ स्ट्रिङ अफ इफेक्टिभ लेन्थ ओपी इज इक्वल टु एल। इफेक्टिभ लेन्थ भन्छु है मैले। किन भनेको भनेदेखि स्ट्रिङको लेन्थ मात्र होइन, सेन्टरबाट पोइन्ट अफ सस्पेन्सनसम्मको लेन्थलाई इफेक्टिभ लेन्थ भनेको छ। यसले सस्पेन्ड गरेको छ। बब इज डिस्प्लेस्ड बाई स्मल लिनियर डिस्प्लेसमेन्ट वाई। लिनियर डिस्प्लेसमेन्ट वाई, एङ्गुलर डिस्प्लेसमेन्ट थीटा। लिनियर वाई छ, एङ्गुलर थीटा छ। एट पोजिसन ए भने ए बा छोडिदिउँ भने इट असिलेट टु एन्ड फ्रो एबाउट ओ। तर अहिले हामीलाई चाहिएको छ ए भन्ने पोजिसनमा वेट एक्ट भर्टिकली डाउनवर्ड। वेटका दुईटा कम्पोनेन्ट एमजी कस थीटाले टेन्सनलाई ब्यालेन्स गर्छ, एमजी साइन थीटाले रिस्टोरिङ फोर्स प्रोभाइड गर्छ। त्यसो हो भने रिस्टोरिङ फोर्स कति भयो भन त? एफ बराबर मैले माइनस एमजी साइन थीटा लेख्ने गर्छु भन्ला। माइनस किन लेखेको भन्ला? माइनस किन लेखेको भने हेर त, यो बबलाई, यो बब यता जाँदाखेरि पनि फोर्स यता लागिरहेको छ। त्यसकारण डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा लागेको छ। त्यसकारण रिटार्डेसन डेभलप गराउँछ भनेको कारणले माइनस लेख्नु पर्छ। अलवेज डिरेक्टेड टुवर्ड्स मिन पोजिसन। ठिक छ, त्यो भनेको पनि मैले बुझेँ, तर मैले बुझ्दाखेरि अलवेज डिरेक्टेड किन मिन पोजिसनमा डिरेक्टेड भएपछि नेगेटिभ हुन्छ भन्ने कुराको आन्सर भएन। वाट इज द रिजन बिहाइन्ड स्टपिङ एन्ड स्विङ अफ बब? स्टपिङ अफ स्विङ अफ बब होइन। प्रज्वलले के बुझ्नु पऱ्यो भने हामीलाई यो त फिल्ड त हाम्रो जुन अर्थमा हुन्छ, अर्थमा त कन्जर्भेटिभ नन कन्जर्भेटिभ फोर्सहरू फ्रिक्सन लागिरहेछ, एनर्जी लस हुँदै हुँदै गएर फाइनल्ली स्टप भइहाल्छ नि, स्टप हुन्छ नि। त्यहाँ एनर्जी डिसिपेट भएको कारणले भन्नुपर्छ प्रज्वल, एनर्जी डिसिपेट भएको कारणले। अब यसपछि यदि यो फोर्सले इफ ए बी द एक्सेलरेसन अफ बबको एक्सेलरेसन ए हो भने हामीले के लेख्न सक्छौँ? एफ बराबर एमए लेख्न सक्छौँ। और गरेर एमए इज इक्वल टु माइनस एमजी साइन थीटा अनि एमएम काटिन्छ। काटिएपछि ए बराबर माइनस जी साइन थीटा। इक्वेसन 1 भनिदिने भयो। अब हामी एउटा काम यहाँ गर्न खोज्दैछौँ। के गर्न खोज्दैछौँ भने फर स्मल एङ्गल, सानो एङ्गलको लागि साइन थीटा इज नियरली इक्वल टु थीटा वेयर थीटा इज इन रेडियन। यो कुरा विचार गर्नुपर्छ है। थीटा रेडियनमा भयो भने मात्र, फेरि डिग्रीमा भयो भने हुँदैन। यहाँ थीटा रेडियनमा भयो भने मात्रै थीटा इज इन रेडियन। त्यसो हो भनेदेखि ए इज इक्वल टु माइनस जी थीटा। ए इज इक्वल टु माइनस जी थीटा। अब फ्रम ज्योमेट्री हेर त,
ज्योमेट्रीबाट के पढ्या छौ भन त। यो थीटा बराबर थीटा इज इक्वल टू y बाई एल, यसलाई 3 लेखिदिन्छौँ। त्यसकारण a इज इक्वल टू माइनस जी बाई एल इन्टु वाई, यसलाई 4 लेखिदिन्छौँ। यो हामीले फ्रम 3 आइन 4 भनेर फ्रम 2 आइन 3 2 आइन 3 ल एकचोटि हेर त यो लेखाइमा केही समस्या छ भने एकचोटि अलि लेखिराख, प्र्याक्टिस पनि हुन्छ र कसैलाई समस्या छ भने भन्ने पनि भन। हामीले ल्याङ्ग्वेजहरू अलि कम लेख्यौँ, कुरा मात्रै लेख्दैछौँ। अब यति भइसकेपछि फर एसएचएम लेख्नु पर्यो। सो द्याट मोसन अफ सिम्पल हार्मोनिक भन्यो भने हामीले यति मात्र लेखिदिन्छौँ है। फेरि यति मात्र लेखे पुग्छ। तिमीले यति भइसकेपछि हियर लेखेर हियर ए इज डाइरेक्टली प्रोपोर्सनल टु वाई एन्ड नेगेटिभ साइन shows A and Y are in opposite direction. So motion of the simple pendulum is SHM भन्दै भइहाल्यो, सिधै भन्दै भइहाल्यो। तर कहिलेकाहीँ रेडियन किन भनेको छ, रेडियन किन हुनुपर्छ भन्दाखेरि रेडियनमा भयो भने मात्रै साइन थीटा इज नियरली इक्वल टु थीटा हुन्छ प्रज्वल। डिग्रीमा भयो भने हुँदैन। 4 डिग्रीको भ्यालु र साइन 4 को भ्यालु बराबर हुँदैन। 4 डिग्रीको भ्यालु र साइन 4 को भ्यालु बराबर हुँदैन, तर रेडियनमा भयो भने हुन्छ। भन त बाबु प्रज्वल। इक्वेसन 2 पछिको फेरि भनिदिनुहोस्। इक्वेसन 2 पछिको ज्योमेट्रीबाट हामीले के गर्यौँ, यो थीटा हेर त बाबु, यो थीटा इज इक्वल टु एल बाई आर। एल भनेको वाई भयो, आर भनेको एल भयो। वाई बाई आर। सिमोनले हेर्नु पर्यो। यदि हामीले यहाँ 2 देखिसकेपछि ज्योमेट्रीबाट थीटा इज इक्वल टु एल बाई आर, एल भनेकै वाई भयो, आर भनेकै एल भयो। त्यसबाट यो रिजल्ट आयो। सर वाट इज मिन बाई डिसिपेटिभ फोर्स भन्छ। डिसिपेटिभ फोर्स भनेर लेखाएको छ र बाबु विमल राज। डिसिपेटिभ एनर्जी भन्यो होला। हामीले नन कन्जर्भेटिभ फोर्सले एनर्जी लस गर्छ अनि डिसिपेटिभ भन्न खोज्छ। सर डाइरेक्ट साइन थीटा इज इक्वल टु एल बाई वाई बाई एल हुन्छ र बाबु? सम्भव योगी? यो राइट एङ्गल ट्राइङ्गल हो र बाबु? सम्भव? राइट एङ्गल ट्राइङ्गल हो र? थीटा लेस देन 4 डिग्री हो कि रेडियन? थीटा 4 डिग्री भन्दा, जगदीशले के बुझ्नु पर्यो भने 4 डिग्री भन्दा कम भयो भने 4 डिग्रीको रेडियन मेजरमेन्ट क्यालकुलेटरबाट 4 डिग्रीलाई रेडियनमा बदल्यो भने जति भ्यालु आउँछ र साइन 4 को भ्यालु त्यति नै आउँछ। राइट एङ्गल ट्राइङ्गल होइन भने तिम्रो भने मिल्दैन नि बाबु, लेख्न मिल्दैन नि त्यस्तो। समीक्षाले कम्पेयर सर्कुलर मोसनमा एसएचएमको नि भनिदिनु न। म अघि भने नानी सर्कुलर मोसन कम्पेयर भने होइन। अघि तिमी आएनौ, पछि आयो नानी समीक्षा। टाइममा आऊ। समीक्षा अघि लेट आयो। म लास्टमा भन्छु नानी है। अघि भनेको थिएँ मैले परपेन्डिकुलर खिचेको। ल अब यति कुरा गरिसकेपछि हेर त, यति भइसकेपछि मोसन इज सिम्पल हार्मोनिक यति मात्र भएर गर। अनि फर एसएचएम भन फेरि। टाइम पिरियड निकाल्नको लागि फर एसएचएम ए इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई, यसलाई 5 भन। दुईटालाई कम्पेयर गर त। कम्पेयर कपीमा लेख। कम्पेयर गर त कति आउँछ? ओमेगा स्क्वायर इज इक्वल टु जी बाई एल और ओमेगा इज इक्वल टु रुट ओभर जी बाई एल। यसले के इम्प्लाई गर्छ भन्दाखेरि ओमेगा भनेको 2 पाई बाई टी इज इक्वल टु रुट ओभर जी बाई एल और टी इज इक्वल टु 2 पाई रुट ओभर एल बाई जी इज द एक्सप्रेसन फर टाइम पिरियड अफ सिम्पल पेन्डुलम। ल हेर त एकचोटि। अब हेर बाबु, कसैलाई केही क्वेरी छ? छैन? नो। अब मैले एउटा टर्म्स फेरि बताएँ, यसलाई अगाडि बढेँ है त। एउटा टर्म्स फेरि बताएँ। सेकेन्ड पेन्डुलम एप्लिकेसन पढौँ। एप्लिकेसन एकछिनमा गर्छौँ नि। एम्प्लिच्युड स्मल नभयो भने, विमल राजले एम्प्लिच्युड स्मल नभयो भने भनेको छ। तिमीले विमल राजले के बुझ्नुपर्छ भने प्र्याक्टिकल कुरा गर्दाखेरि तिमीले धेरै लेन्थ छ, डिस्प्लेसमेन्ट 10 सेन्टिमिटर 12 सेन्टिमिटर भयो, सानै हुन्छ। तर कन्डिसन के छ भन्दाखेरि लेन्थ पनि सानै छ, 10 सेन्टिमिटर छ, डिस्प्लेसमेन्ट पनि 10 बनायो भने त सिम्पल हार्मोनिक हुँदैन नि बाबु विमल राज। सिम्पल हार्मोनिक हुनको लागि कन्डिसन त चाहियो नि। त्यसकारण त्यो एङ्गल लेस देन 4 डिग्री हुनुपर्छ भनेर दिएकै छ। अब एउटा वर्ड छ सेकेन्ड पेन्डुलम, सुनेकै छ सबैले, जस्ट नाम मात्रै भन्न खोजेको। सेकेन्ड पेन्डुलम के पढाएको छौ भन त?
सेकेन्ड पेन्डुलम भन्ने बित्तिकै टी इज इक्वल टु 2 सेकेन्ड हुन्छ अरे। सिम्पल पेन्डुलम जसको टाइम पिरियड 2 सेकेन्ड हुन्छ द्याट इज कल्ड सेकेन्ड पेन्डुलम। सर 2π√y/a मा डाइरेक्ट गरेर टी निकाल्न पाउँछ सिम्पल पेन्डुलमकोमा भनेको छ। तिमीले एकचोटि विचार गर्नुपर्छ बाबु। तिमीले टी इज इक्वल टु 2π√y/a भनेको y भनेको डिस्प्लेसमेन्ट हो र a भनेको तिमीले के लेख्छौ एक्सेलरेसन हो। अब यहाँ पेन्डुलमको एक्सेलरेसन कति भनेर तिमी कसरी लेख्न सक्छौ र बाबु? त्यसकारण त्यो कुरा मिलेन। हरेकको फरक छ बाबु। त्यो जनरल कुरामा मिल्छ तिम्रो। जस्तै a बराबर ω² y छ, ओमेगा भनेको 2π/t राखिदियो भने त्यसबाट निकालेको तिम्रो रिजल्ट हो। तर अहिले गर्ने यसरी हो। यसपछि टाइम पिरियड 2 सेकेन्ड भएको पेन्डुलमलाई सेकेन्ड पेन्डुलम भनिन्छ। त्यसकारण t बराबर 2π√L/g हुँदो रहेछ। यो काटिँदो रहेछ। देयरफोर L बराबर g/π² इज इक्वल टु कन्स्टेन्ट। मैले यति मात्र सिकाउन खोजेको तिमीलाई। के सिकाउन खोजेको भने लेन्थ अफ सेकेन्ड पेन्डुलम इज कन्स्टेन्ट। सेकेन्ड पेन्डुलमको लेन्थ कन्स्टेन्ट हुन्छ। लेन्थ अफ सेकेन्ड पेन्डुलम इज कन्स्टेन्ट यति बताउन खोजेको। ल अब यति नै बताउँ। अब कुरा जान्छ भर्टिकल असिलेसन अफ हेलिकल स्प्रिङ भन्छ। हेलिकल स्प्रिङ र यसलाई भर्टिकल असिलेसन पनि भन्ने गरिराखेको छ। भर्टिकल असिलेसन के हुन्छ यसको बारेमा एकचोटि रिकल गरौँ। तीनटा फिगर बनाउनु पर्ने हुन्छ। योभन्दा अगाडि आशिषलाई अगाडिको योभन्दा अगाडिको भनेको यो हो बाबु। ल हेर त आशिष, ल अगाडि जाउँ बाबु। नेक्स्ट भर्टिकल तीनटा फिगर बनायो होला है। तीनटा फिगर बनायो होला। मैले पनि तीनटा फिगर बनाउँछु। धेरै ल्याङ्ग्वेज त म लेख्दैन भनिसकेँ। तिमीले जाँचमा लेख्ने ल्याङ्ग्वेज तिमीले लेख्छौ। तीनटा फिगर, तीनटा पोजिसन बनाएको विचार गर्नुपर्छ यहाँनिर। तीनटा एउटै स्प्रिङका तीनटा पोजिसन बनाएको। सबभन्दा पहिलो पोजिसनमा के छ? स्प्रिङलाई यत्तिकै झुन्ड्याएर राखेको छ। विचार गर्नुपर्छ कतिवटा टर्न बनायो यसले फरक पार्छ। 3, 6, 1, 7वटा टर्न बनाएको छ। 7 बनाऊ, 8 बनाऊ, जति बनाऊ फिगर ए भयो। एउटा स्प्रिङ यसरी झुन्ड्याएर राखेको छ। हुन त कुनै किताबमा पोजिसन यहाँबाट लिएको पनि छ। मैले यो पोइन्टरबाट पोजिसन लिन खोज्दैछु किनभने पोइन्टरभन्दा मुनिको पोर्सन तन्किनेवाला छैन भनेर हामीले यो पोइन्टरसम्मको डिस्टेन्स लिइराखेका छौँ। अब के गर्छौँ भने दोस्रो स्टेपमा एउटा मास राखिदिन्छौँ। यहाँ 7वटा टर्न बनाएको हुनाले 2, 3, 4, 5, 6, 7वटा टर्न नै बनाउने। त्यही स्प्रिङ हो भनेर बनाएको। यो पोजिसनमा गएँ, एउटा मास राखेको छ। हुन त मैले यहाँ अघि पनि भने मास त जुन पोजिसनमा झुन्ड्याएको हुन्छ त्यो पोजिसनको तलमाथि असिलेट गर्ने हो। तर मैले यहाँ लेख्न खोजेको यो पोजिसनबाट यो मास जति माथि जान्छ यहाँभन्दा तल तन्किँदैन भने त्यही पोजिसनमा असिलेट गर्ने। यो पोइन्टर छ। यो पोइन्टर यहाँ पुग्यो। यहाँदेखि यहाँसम्मको लेन्थलाई y0 भनेको छ। फिगर बी भयो। यो मास राख्दाखेरि जति तल गयो द्याट इज कल्ड y0। अब के गर्छौँ? यो मासलाई समातेर तान्दिन्छौँ। तेस्रो फिगरमा यही मासलाई समातेर 1, 2, 3, 4, 5, 6, 7 यही मासलाई समातेर तल तान्दिन्छौँ। यो पोजिसनबाट यसलाई मिन पोजिसन भनिन्छ। यसलाई ए भनिन्छ। अर्को माथि कतै A' होला। यतिलाई हामी डिस्प्लेसमेन्ट भन्ने गर्छौँ। तिमीले फोर्स लगाएर तानेको फिगर सी भयो। इफेक्टिभ लेन्थ सीएमको बक्सबाट लिने हो सर। अनुभवले इफेक्टिभ लेन्थ के को लागि बाबु? अनुभव यो पोइन्टर छ। पोइन्टरबाट कति लेन्थ बढ्यो भनेर हेर्न खोजेको हो। त्यहाँ स्प्रिङमा पोइन्टर हुन्छ नै, तल मास राख्ने हो। अनि पोइन्टर जति तल जान्छ यो मास पनि त्यति नै तल जान्छ भन्न खोजेको। A' कुन पोजिसन पोइन्ट हो? A' भनेको ओबाट जति तल जान्छ त्यति नै माथि पनि जान्छ भनेको बाबु। फोर्स कन्स्ट्यान्ट कति हुन्छ
त्यो त निकालौँला नि, अहिले पखान निकालौँला नि। फोर्स कन्स्ट्यान्ट कति हुन्छ? एउटा स्प्रिङको फोर्स कन्स्ट्यान्ट हुन्छ नि, एउटा स्प्रिङको नेचरमा डिपेन्ड गर्छ, कसरी बनेको छ त्यसमा डिपेन्ड गर्छ नि, होइन र बाबु? ल अब यसमा सबभन्दा पहिला यति फिगर बनाउन आयो। फिगर बनाउनमा कसैलाई समस्या छ? एउटै बडीका 3टा पोजिसन हुन्, त्यसकारण हामीले एउटै स्प्रिङ भएको हुनाले स्प्रिङको नम्बर टर्न काउन्ट गरेर बनायौँ। पहिलो स्टेपमा स्प्रिङ झुन्ड्याएको छ, पहिलो केसमा स्प्रिङ झुन्ड्याएको छ, दोस्रो केसमा स्प्रिङमा मास राखेर तन्किएको छ, तेस्रो केसमा मास राखेर होइन, त्यो मासलाई तानेर तल लिएको छ, तानेर तल लिएको छ। रामलाई विभिन्न इन्फर्मेसन मात्र चाहिएको छ, पढ्ने काम कम गरेको छ जस्तो लाग्छ। राम जतिको मान्छेले पढ्ने काम बढी गरौँ, बुझ्ने काम बढी गरौँ, किनभने साइन्स भनेको बुझेको मान्छेले पढ्ने कुरा हो, त्यसकारण है राम। ल अब अगाडि जाउँ। सबभन्दा पहिलो स्टेपमा एमा केही पनि चाहिएन, त्यसकारण तिम्रो ल्याङ्ग्वेज लेख्ने काम तिम्रो भइहाल्यो। बीमा मास राख्दाखेरि when mass m is placed, then it is pulled by y naught. by y naught. मासले तन्काएको हुनाले mg इज इक्वल टू माइनस के वाई नट लेखेँ मैले। समस्या छ भने भन। बाई चेन्ज स्प्रिङको टर्न्स डिफ्रेन्ट भयो भने रङ हुन्छ। अब नितेशलाई मैले फिजिक्स पढेको मान्छेले एउटै स्प्रिङको 3टा पोजिसन भन्ने, अनि एउटामा 10 टर्न बनाउने, एउटामा 5 टर्न बनाउने, एउटामा 8 टर्न बनायो भने त फिजिक्स बुझेको भएर बाबु? नितेश फिजिक्स बुझेको भए त? भएन। त्यसकारण त्यो तिमीले बुझेकै छौ नि। हामी बनाउँदाखेरि हामी जे पढ्छौँ एब्सोल्युट पढ्ने बानी बसाल्नुपर्छ, फन्डामेन्टल पढ्ने बानी बसाल्नुपर्छ। यो साइन्सले के सिकाउन खोजेको भने फन्डामेन्टल चिज। ठिक छ, बुझेँ म भने, इक्वेसन बुझेन, ठिक छ। हेर त बाबु, यो मास राख्यो भने राम, मास राख्यो भने मास एमजी तल लाग्छ। स्प्रिङलाई तन्कायो भने स्प्रिङको रिस्टोरिङ फोर्स माथि लाग्छ, त्यसकारण एमजी तल लाग्छ। के वाई नट स्प्रिङ कन्स्ट्यान्ट भनेको छ, यसलाई स्प्रिङ कन्स्ट्यान्ट भनेको फोर्स पर युनिट एक्सटेन्सन। 1 सेन्टिमिटर तन्काउनको लागि कति फोर्स चाहिन्छ, द्याट इज कल्ड फोर्स पर युनिट एक्सटेन्सन। त्यो स्प्रिङको नेचरमा डिपेन्ड गर्छ। र वाई नट तान्दाखेरि के वाई नट भयो। हुक्स लको कुरा गरेर डाइरेक्ट लेख्दा हुन्छ। अपोजिट डिरेक्सन पनि भन्नुपर्छ। ठिक छ बाबु मोहित, ठिक छ, मिलाएर लेख्ने तिम्रो काम भयो। अब डिरेक्सन अपोजिट भएको भने नेगेटिभ साइनले रिस्टोरिङ फोर्स भन्ने बताउँछ है। नेगेटिभ साइन रिस्टोरिङ फोर्स। ल अब दोस्रो केसमा when force F is applied on block, on mass, मासमा फोर्स F लगायो, then further pulled by y भने कति हुन्छ देन भनेर हेर त F टोटल बराबर mg छँदैछ। तिमीले F फोर्स लगायो, यति फोर्स भयो, यति फोर्सले माइनस के वाई नट छँदै थियो अघि, अब फर्दर वाई तन्कियो। हेर त एकचोटि, F टोटल भनेको मैले mg छँदै थियो त्यसमा बल लगाएर तानेको कारणले टोटल फोर्स भनेको mg प्लस F भयो। mg प्लस F ले वाई नटबाट वाई थप्यो, यतिलाई वाई भनेको छ, वाई थप्यो भने वाई नट प्लस वाई भयो। अब mg भनेको के वाई नट भएको हुनाले के वाई नट प्लस F इज इक्वल टू माइनस के वाई नट माइनस के वाई, यो काटिँदो रहेछ, यसकारण F इज इक्वल टू माइनस के वाई आउँदो रहेछ। ल हेर त एकचोटि बाबु नानी हो, F इज इक्वल टू माइनस के वाई। अब कुरा गरौँ, मैले तानुन्जेलसम्म त तल बस्छ नि, मैले तानुन्जेलसम्म तल बस्छ, तान्न छोडिदिएँ भने के हुन्छ, सुर्र माथि जान्छ। यसरी
फोर्स रिलिज गर्यो भने, यो फोर्स रिलिज गर्यो भने, यो फोर्स हटायो भने ए भनेको चाहिँ के हो? ए भनेको के हो भने मास राखेपछि जहाँ पोइन्टर छ मोहित हेर है, ठिक छ, टोटल फोर्सको शुभमले के बुझ्नु पर्यो भने एउटा यो स्प्रिङमा लाग्ने टोटल फोर्स कति रहेछ हेर्न खोजेको। मास छ, मास राखिरहेको छ, झुन्डी राखेको छ, हेलिकल स्प्रिङ हो, झुन्डी राखेको छ, मासले फोर्स लगाइराखेको छ। अब मासलाई समातेर मैले ताने भने मासको फोर्स mg भयो, मैले तानेको फोर्स F भयो, mg प्लस F भयो बाबु शुभम। मासले गर्दा हुने फोर्स mg भइहाल्यो, लागेकै छ, हेलिकल हो यो, झुन्डिएको छ, र मैले फोर्स लगाएर तानेको F भयो। ल अब हेर त, एकजना स्टुडेन्टले के भन्यो, ए के हो भनेको छ मास राख्दाखेरि जहाँ स्प्रिङको पोइन्टर छ त्यसलाई ओ भन्यौँ, त्यसपछि सर होरिजेन्टलमा F को भ्यालुमा लेख्ने के लेखे? F को भ्यालुमा लेख्ने के भन्यो बाबु युवराज? होरिजेन्टलमा धेरै पढ्नु पर्दैन, जस्ट नाम मात्र थाहा पाइराखेको हुन्छ, एप्लिकेसन मात्र हो। तिम्रो कोर्समा भर्टिकल असिलेसन मात्र भनेको छ कोर्समा आजकल, अनि फर्मुला त एउटै आउने हुनाले होरिजेन्टलमा पनि त्यही हुन्छ भन्ने। अनि भर्टिकलको F को भ्यालु mg हो, भर्टिकलको F को भ्यालु mg होइन, F भनेको फरक हो। तिमीले अलिक गडबड गर्यौ, बुझेको छैन भन, अलिकति बुझ न त। एक्चुअली हेर त, यो मास छ 200 ग्राम 0.2 केजी को, 0.2 केजी को भनेको 2 न्युटन भयो। मैले 5 न्युटन बल लगाएँ, 2 + 5 भनेको हो नि त बाबु। लक्ष्मी फोर्सलाई इक्वल कसरी गर्नु भएको चाहिँ एकपल्ट नानी सुन्नु के पर्यो भने इलास्टिसिटी हामीले 11 मै पढ्यौ लक्ष्मी। अनि स्प्रिङमा के हुन्छ भने मैले जति बल लगाएँ नि नानी, जति बल लगाएँ नि, स्प्रिङ भित्र स्टोर हुने फोर्सको नाम हो रिस्टोरिङ फोर्स, त्यो त्यति नै हुन्छ। कि छैन भने त मैले धेरै लगाएँ भने त ओरिजिनल पोजिसनमा जाँदैन नि लक्ष्मी। ओरिजिनल पोजिसनमा जानको लागि मैले जति फोर्स लगाएँ रिस्टोरिङ फोर्स त्यति नै हुनुपर्छ। कोर्समा प्रत्येकले एङ्गुलर एसएचएम को एप्लिकेसन चाहिएको छैन, नाम मात्रै फर्मुलासम्म थाहा पाइराख्ने मात्र हो तिमीलाई। त्यसकारण धेरै गर्न खोजेको छैन, नाम भनौँला पछि, अब छोडिदेऊ अहिले, पछि पहिला पढ अनि कोर्स सिद्धि यो च्याप्टर सिद्धिएपछि ल केही भन्नु छ भने mg प्लस F लाई सेकेन्ड स्टेपमा लेख्नु भएको छ त थियो। mg प्लस F मैले हेर त, mg प्लस F भनेको पहिला mg राख्ने बित्तिकै यहाँ गयो र mg राखिसकेपछि मैले यसलाई समातेर तानेको हुनाले टोटल फोर्स mg छँदै थियो, F थपेँ, टोटल फोर्स mg प्लस F भयो। यसले गर्दा रिस्टोरिङ फोर्स टोटल इलोङ्गेसन कति भयो? y0 प्लस y, टोटल y0 प्लस y इलोङ्गेसन भयो। रिस्टोरिङ फोर्स भनेको माइनस भयो। लक्ष्मी भन, पहिलो स्टेपमा के छ भने स्प्रिङलाई झुन्ड्याएको छ। लक्ष्मी हेर, स्प्रिङलाई झुन्ड्याएको छ, झुन्ड्याएको स्प्रिङमा मास राख्यो, मास राखेपछि अलि तल गयो, र अब अलि तल गयो भने तल लाग्ने फोर्स भनेको mg हो, तल लाग्ने फोर्स भनेको mg हो, अनि माथि लाग्ने फोर्स भनेको ky0 हो। रिस्टोरिङ फोर्स भन्ने गर्छौँ यसलाई। रिस्टोरिङ भनेको मतलब यो स्प्रिङ डिफर्म भइसकेपछि, स्प्रिङ डिफर्म भइसकेपछि a force is developed inside it which try to bring the spring at natural position, that is called restoring force। यो यति भयो। अब दोस्रो स्टेपमा जाउँ। अब यहाँ गएको स्प्रिङलाई अब बल लगाएर तानेको, यहाँ त गइसक्यो, mg त लागिराखेको छ, अब मैले F लगाएर ताने भने mg प्लस F भयो, mg प्लस F। mg प्लस F ले कति इलोङ्गेसन निकाल्यो? y0 निकालेकै थियो mg ले, मैले F लगाउँदाखेरि y थपियो, ठिक छ, y थपियो। अब हेर त यति आयो। अब कुरा के भयो? यो फोर्सलाई हटाइदिने, मैले जुन तानेको थिएँ नि तल, तानुन्जेलसम्म यहीँ बसिरहेको छ, तानेको फोर्सलाई हटाइदिने। एप्लाइड फोर्स इज रिमुभ्ड, यो फोर्स हटाइदियो भने F इज इक्वल टु 0 हुन्छ। सो लेखेर अब हामीले के गर्छौँ? माइनस ky रिस्टोरिङ फोर्सले डेभलप गर्ने एक्सेलरेसन A भयो। सो यहाँ अझै थपेँ, A B द एक्सेलरेसन ड्यू टु रिस्टोरिङ फोर्स। ल हेरेर भन त, रिस्टोरिङ फोर्सले
जति एक्सेलरेसन डेभलप गराएको छ त्यो ए हो भने यति भन्यौँ और गरेर ए इज इक्वल टु माइनस के बाई एम इन्टु वाई यसलाई हामी 3 भन्छौँ वेयर लेखेर अब हेर त वेयर ए इज डाइरेक्टली प्रोपोर्सनल टु वाई एन्ड नेगेटिभ साइन इन्डिकेट्स ल अब यति भइसकेपछि मोसन सिम्पल हार्मोनिक भएको भएन भइसकेपछि फर एसएचएम अब मोसन इज सिम्पल हार्मोनिक लेखिहाल्छौ तिमी फर एसएचएम लेख एसएचएमको लागि ए इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई भयो यसलाई 4 भन्छौ कम्पेयर गर्यो भने के हुन्छ त कम्पेयरिङ 3 एन्ड 4 3 र 4 कम्पेयर गर्यो भने ओमेगा स्क्वायर इज इक्वल टु के बाई एम ओमेगा भनेको रुट ओभर के बाई एम यसले के इम्प्लाई गर्छ भन्दाखेरि ओमेगा भनेको 2 पाई बाई टी इज इक्वल टु रुट ओभर के बाई एम और टी इज इक्वल टु रुट ओभर 2 पाई रुट ओभर एम बाई के इज द एक्सप्रेसन फर टाइम पिरियड अफ स्प्रिङ मास सिस्टम भन हेलिकल स्प्रिङमा पनि यही हुन्छ होरिजेन्टलमा पनि यही रिजल्ट हो टी इज इक्वल टु 2 पाई रुट ओभर एम बाई ए होरिजेन्टल आउँछ कि नै सिलेबसमा लेखेको छैन विशाल त्यसकारण हामी अहिलेलाई एप्लिकेसन गरिराख्छौँ अरू कुरा त्यहाँभन्दा बढी बढ्दैनौँ भयो अब मैले टोटल एनर्जी अफ एसएचएम एउटा रिजल्ट लेख्छु त्यसपछि एप्लिकेसनमा जान्छु है भयो केही भन्नु छ कसैलाई 3टा क्वेसन मात्रै डिस्कस गर्ने हो हामीले जाँचको लागि सिम्पल पेन्डुलम हेलिकल स्प्रिङ टोटल इनर्जी अफ एसएचएम मैले सिम्पल पेन्डुलम र हेलिकल स्प्रिङको भने अब टोटल इनर्जी अफ एसएचएम को कुरा गर्छु टोटल एनर्जी अफ बडी टोटल एनर्जी अफ एसएचएम अब यसमा पनि पोटेन्शियल इनर्जी मात्र सिकाउन खोजेको मेन काइनेटिक इनर्जी त हामी सबैलाई भर्टिकल अलि बढी इम्पोर्टेन्ट हो सर पर्याय इम्पोर्टेन्ट नभनौँ प्रेयुसाले के थाहा पाउनु पऱ्यो भने रिपिट धेरै भएको छ पेन्डुलम पनि रिपिट भएको छ नानी हेऱ्यो भने तिमीले पेन्डुलम पनि रिपिट भएको छ त्यो पनि भएको छ टोटल इनर्जी पनि त भएको छ नानी है त्यसकारण भर्टिकल स्प्रिङ अलि बढी सोधेको देखिन्छ ठिक छ हामी आइडिया बनाइराख्छौँ त्यसमा धेरै इम्पोर्टेन्ट भन्ने भन्दा पनि पढ्ने भन्दा पनि मैले के पढेको हुँ भनेर भिजुअलाइज गर्ने ल्याङ्ग्वेज अलि लेख्ने बानी बसाल्ने अब हेर त टोटल इनर्जी अफ एसएचएम एउटा बढी एसएचएममा छ भने 2टा इनर्जी हुन्छ एउटा पोटेन्सियल इनर्जी हुन्छ एउटा काइनेटिक इनर्जी हुन्छ टोटल इनर्जी भनेको पी र के को सम हो पहिलो पोइन्ट मैले यहाँ बताएँ टोटल एनर्जी भनेको के रहेछ सम अफ पी प्लस केई पीई प्लस केई यति मात्रै लेखेँ पहिलो पोइन्ट अब पोटेन्शियल एनर्जी के कारणले हुन्छ भन्ने कुरा चाहियो फेरि 5 इयर्समा रिपिट भएको सोध्दैन त्यस्तो हुँदैन रिजनलाई पोहोर सालको सोध्न पनि सक्छ कहिलेकाहीँ कहिल्यै नआएको क्वेसन पनि सोध्न सक्छ तिमी जतिको विद्यार्थीले यो क्वेसन सोध्छ यो सोध्दैन भने त ज्योतिष भइहाल्यो नि बाबु ज्योतिष भइहाल्यो नि ल सर स्ट्यान्डर्ड पेपर बनाउने भनेको भए रिपिट हुन्छ होइन स्ट्यान्डर्ड पेपर बनाउने हो भने हरेक क्वेसनलाई नयाँ प्रकारले सोध्नु पर्ने हुन्थ्यो र नयाँ प्रकारले त्यो हाम्रो चलन छैन त्यसकारण क्वेसन अलिअलि रिपिट हुन सक्छ अलिअलि रिपिट हुन सक्छ अलिअलि नहुन सक्छ कहिलेकाहीँ धेरै पहिलादेखिको हेऱ्यो भने क्वेसन रिपिट पनि हुन पहिलाको पनि हुनसक्छ कहिलेकाहीँ टेल क्वेसन चेन्ज हुनसक्छ त्यसकारण हामी यो भन्नेतिर नजाउँ पोटेन्सियल इनर्जी के कारणले हुन्छ भन त सिम्पल हार्मोनिक मोसनमा पोटेन्शियल इनर्जी के कारणले हुन्छ भन त बाबु नानी हो जसले भने पनि हुन्छ मैले एन्सर पहिला चाहियो रिस्टोरिङ फोर्स त्यस्तो मात्र भनेर म बुझ्दैन फेरि हाइट त भन्नै मिलेन प्रदीप मिलेन गल्ती भन्यो त्यो पनि प्रज्वलले भनेको पनि वर्कडन त ठिक छ वर्कडनले मात्र पनि म बुझ्दैन फेरि ड्यु टु के होइन पहिलाकै कुरा बुझ्नु पर्यो एक्चुअली सुन कसैले भनेको पनि मिलेको छैन रिस्टोरिङ फोर्सले मात्र भने पुग्दैन मैले के बुझ्नु पर्यो भने जस्तै पेन्डुलमकै इक्जाम्पल म दिउँ प्र्याक्टिकल गर्दाखेरि पनि गऱ्यो होला पेन्डुलमलाई जब हामी डिस्प्लेस गर्छौँ यतातिर डिस्प्लेस गऱ्यो भने रिस्टोरिङ फोर्स यता लागिरहेको हुन्छ यो फोर्सको अगेन्स्टमा काम गर्नुपर्छ टु प्रड्युस फर्दर डिफर्मेसन अथवा टु प्रड्युस फर्दर डिस्प्लेसमेन्ट वर्क सुड बी डन अगेन्स्ट रिस्टोरिङ फोर्स which is stored as elastic potential energy stored on stretched wire अथवा हामीले अहिले हेर्दाखेरि अफ बडी इन एसएचएम भनेर लेख्नेवाला छौँ एकचोटि फेरि सुन्नु पर्यो
कुनै पनि बडीलाई मेन पोजिसनबाट डिस्प्लेस गर्यो भने रिस्टोरिङ फोर्स डेभलप हुन्छ। टु प्रड्युस फर्दर डिस्प्लेसमेन्ट अझ बढी डिस्प्लेसमेन्ट निकाल्नलाई वर्क सुड बी डन अगेन्स्ट रिस्टोरिङ फोर्स विच इज स्टोर्ड एज पोटेन्सियल एनर्जी अफ बडी इन एसएचएम। ठिक छ कुरा? लेख्छु म देखाइहाल्छु। कन्फ्युज हुने कुरा त म लेखिदिइहाल्छु स्मृति। त्यसकारण म पहिलो पोटेन्सियल एनर्जी के कारणले भन्ने कुरा लेख्छु। कुनै अब्जेक्टलाई अपबाट डाउन डिस्प्लेस गर्दा भने रिस्टोरिङ फोर्स लाग्दैन? होइन, प्रयुसाले भनेकै मिलेन नानी। तिमीले रिस्टोरिङ भनेको के पहिला यसको बारेमा विचार गर्नु पर्यो नानी। रिस्टोरिङ भनेको के हो भने स्प्रिङ तिमीले देखेको छौ, स्प्रिङलाई तिमीले तान्यौ अलिकति छोड्यौ भने त्यो स्प्रिङ नेचुरल पोजिसनमा आउँछ। तान्दाखेरि तिमीले रिस्टोरिङ फोर्सको अगेन्स्टमा यसरी निकाल्यौ र छोड्ने बित्तिकै त्यो नेचुरल, त्यसलाई हामी रिस्टोरिङ भन्छौँ। पेन्डुलम बबलाई तिमीले यसरी डिस्प्लेस गर्यो भने एउटा फोर्स माइनस एमजी साइन थिटा र एमजी साइन थिटा जुन मेन पोजिसनतिर लाग्छ द्याट इज कल्ड रिस्टोरिङ फोर्स। अब यति कुरा गरिसकेपछि यो रिस्टोरिङ फोर्स कन्स्ट्यान्ट हुन्छ कि भेरिएबल हुन्छ भन त? रिस्टोरिङ फोर्स कन्स्ट्यान्ट हुन्छ कि भेरिएबल हुन्छ? भेरिएबल हुन्छ। एकदमै राम्रो। भेरिएबल फोर्स भयो भने वर्क डन कसरी निकाल्ने भन त? एनर्जी कसरी निकाल्ने भन त दिपिका? इन्टिग्रेसन। करेक्ट, एकदम राम्रो। त्यो आइडिया पहिला कन्सेप्ट राख्नु पर्यो। किनभने भेरिएबल फोर्स किन भयो भन्दाखेरि जब हामीले मेन पोजिसनबाट अलि पर डिस्प्लेस गर्छौँ फोर्स कम छ, अझै पर डिस्प्लेस गर्यो भने फोर्स बढ्यो। फोर्स बढेको कारणले हामीले फोर्स भेरिएबल भयो र इन्टिग्रेसन गर्नुपर्छ। त्यसको लागि हामी के गर्छौँ म एकछिनपछि बताउँछु। कसले पोटेन्सियल एनर्जीको मिनिङ के हो भन्ने भनेको छ, म एकछिनमा बताउँछु। अब हेर, सबभन्दा पहिला हेरौँ फोर्स एट पोजिसन एक्स, कुनै बेला पोजिसन एक्स फ्रम मेन पोजिसन, मेन पोजिसनबाट एक्स पर हुँदाखेरि फोर्स कति छ भन्यो भने एफ बराबर माइनस केएक्स लेख्नु पर्यो, हो कि होइन? एकछिन के भयो सिबु पछि लास्टमा सोद्धा राम्रो हुन्थ्यो कि मैले भन्नै पाएन। सर त्यो अघि स्प्रिङ मासमा एसएसएमको लागि नेसेसरी हुने त टु आइन फ्रो मोसन जेनेरेट गर्नको लागि एप्लाइड फोर्सलाई 0 भनेको हो है? के भन्यो सर? त्यो स्प्रिङ मासमा एसएसएमको लागि नेसेसरी हुने टु आइन फ्रो मोसन जेनेरेट गर्न हो। यसो बाबु सुबिबुले के बुझ्नु पर्यो बरालजी भने अघि हामीले जुन स्प्रिङ मास सिस्टममा मैले बल लगाएर तानेको थिएँ नि बाबु बरालजी, मैले तानेको थिएँ नि, त्यो तानेको बल बराबरको रिस्टोरिङ फोर्स थियो। त्यहाँ मैले छोड्ने बित्तिकै असिलेट के कारणले गर्यो? रिस्टोरिङ फोर्सको कारणले गर्यो। त्यसलाई असिलेट गराउने फोर्स कुन हो? रिस्टोरिङ फोर्स हो। कति हुन्छ? मैले लगाएको फोर्स बराबर हुन्छ। ल भन, हुन्छ विशाल, पछि लास्टमा म बताउँला। म छँदैछु नि, धेरै दिन पढाउँछु मैले, त्यसकारण तिमीलाई कन्फ्युज भएको कुरा त म बताइहाल्छु नि बाबु। धेरै दिन पढाउने नि, फिजिक्स धेरै दिन मैले पढाउँछु। अब अहिले एकदम अघि भने मैले 3 दिन अहिले पढाउँछु। म यो मेकानिक्स भन्दा पनि हिट अलि बढी फन्डामेन्टल नभएको हुनाले मेकानिक्सको यो सिद्ध्याएर हिटबाट सुरु गर्छु शुक्रबारसम्म, अनि त्यसपछि फेरि मेकानिक्स गएर अनि अप्टिक्स के हुन्छ पढाउँदै जान्छु, अनि अरू सरले इलेक्ट्रिसिटी केही पढाउनुहुन्छ है, पछि भन्छु। बरालले कुरा बुझेको बुझेन? बराललाई मैले फेरि बुझाउनु पर्ने भयो। पछि लास्टमा सोध्यो भने म क्लियर मैले के बताएँ फेरि एकचोटि सुनाऊ। मैले त्यो मासलाई तानेर तल तानेपछि तल बसिराखेको थियो। अब मैले छोडेँ। मैले तल तान्दाखेरि जति बल मैले लगाएको थिएँ नि त्यसमा त्यति नै बल लागिराखेको थियो भित्र स्प्रिङमा। मैले छोड्ने बित्तिकै माइनस के अहिले असिलेट गर्यो। असिलेट के कारणले गरेछ? रिस्टोरिङ फोर्सको कारणले गरेछ। ल भन बिबु, सुबिबु बरालजी, सुबिबु बराल। थर्मोडाइनामिक्स र म्याग्नेटिजम राम्रोसँग मैले म्याग्नेटिजम अर्को सरले पढाउने भन्न खोजेको हो। म्याग्नेटिजम मैले थर्मोडाइनामिक्स पढाउन खोजेको हो है। थर्मोडाइनामिक्स र अलिकति मोडर्न फिजिक्स रिभाइज गर्ने खोजेको। अब हेरौँ न, गर्दै जाउँ न है। ल अब अगाडि बढेमा माइनस के वाइ हेर त। एक्चुअली कुनै पोजिसनमा कुनै बेला मैले पेन्डुलममा होस् कि कुनै पोजिसन होस्, यो मेन पोजिसन छ, मेन पोजिसनबाट यहाँ हुँदाखेरि एक्स पर हुँदाखेरि यति फोर्स लागिरहेछ, यो फोर्स यता लागिराखेको छ।
अब मैले यतातिर डिस्प्लेस गर्नु पर्यो, त्यसकारण स्मल अमाउन्ट अफ वर्क डन, स्मल अमाउन्ट अफ वर्क डन against this force while producing further small displacement dx is भनेर dw बराबर लेख्छु मैले f dx cos 180 लेख्नु पर्छ, f dx cos 180, f भनेको माइनस kx अनि dx cos 180 भनेको -1 प्लस भइहाल्यो। ल हेर त एकचोटि यो लेखाइमा कति कुरा बुझ्यौ कति बुझेनौ, कति बुझ्यौ कति बुझेनौ, मलाई पहिला क्लियरली भन्नु पर्यो। मैले यहाँ बुझेन भन्नु पर्यो। फिजिक्स भनेको त फन्डामेन्टल फ्लोमा जानुपर्छ। अब यसपछि टोटल अमाउन्ट अफ वर्क डन, टोटल अमाउन्ट अफ वर्क डन while producing displacement y is obtained by integrating equation 2 from 0 to y as P, potential energy of body at that position, त्यो पोजिसन को पोटेन्शियल एनर्जी बडी को भयो। कति भयो त P बराबर भन्दाखेरि इंटीग्रेशन अफ dw 0 to y, dw भनेको इंटीग्रेशन अफ 0 to y kx dx भयो। अब यसमा के बाहिर आउँछ, x² / 2 हुन्छ इंटीग्रेशन, तिमीले जानेकै छौ। 0 to y भनेको ky² / 2 हुँदो रहेछ। इक्वेसन 2 फेरि बुझाइदिनुहोस्। इक्वेसन 2 मा के छ बाबु भने फोर्स कतै लागिराखेको छ, फोर्स यता लागिरहेछ, डिस्प्लेसमेन्ट यता रहेछ। शुभम फोर्स यता लागिरहेछ, मेन पोजिसनतिर लागिरहेछ, डिस्प्लेसमेन्ट यता छ। वर्क डन कति हुन्छ, fs cos थीटा हुन्छ। थीटा 180 भएको हुनाले अपोजिट सुशील चेम्जोङ एंगल 180 भएको हुनाले 11 क्लास पढ्दाखेरि तिमीले इलेक्ट्रोस्ट्याटमा इलेक्ट्रिक पोटेन्शियलमा पनि त्यही कुरा गर्यो होला। एंगल cos 180 वर्क डन भनेको fs cos थीटा हुन्छ। त्यसकारण भन त शुभम क्लियर भयो कि भएन? फोर्स मेन पोजिसनतिर लागिरहेछ, अनि डिस्प्लेसमेन्ट बाहिर छ, त्यसकारण। ल अब अगाडि जाउँ। यति भइसकेपछि दोस्रो स्टेपमा के गरेको छ भन्दाखेरि हामीले के जानेको छौं भन्दाखेरि के को भ्यालु राख्ने चलन छ। हामीले के जानेको छौं भन्दाखेरि हेर त f बराबर -ky पनि हुन्छ इजिकल टु -m, यो a के अरे ma पनि हुन्छ, माइनस होइन ma पनि हुन्छ, अनि a भनेको ठाउँमा -m ओमेगा² y पनि हुन्छ। त्यसकारण के भनेको वास्तवमा कति रहेछ, m ओमेगा² रहेछ। त्यसो लेखेर पोटेन्शियल एनर्जी बराबर तिमीले कति लेख्न सक्छौ, हाफ m ky² पनि हुन्छ र लेख्दाखेरि हाफ m ओमेगा² y², यो लेख्ने चलन छ। यति कुरा भयो। अब काइनेटिक त तिमीलाई थाहा छँदैछ, मैले धेरै कुरा लेख्नै खोजेन, किनभने काइनेटिक एनर्जी भनेको जहिले पनि तिमीले पढेकै छौ, हाफ mv² पढेको छौ। हाफ mv भनेको ठाउँमा ओमेगा² r² - y² पढेकै छ, भन्नै परेन।
मैले पोटेन्सियल मात्रै सिकाउन खोजेको हो किनभने पोटेन्सियल अलि फरक भएको कारणले। अब त्यसकारण टोटल एनर्जी बराबर कति हुन्छ भन्दाखेरि पी प्लस केही गर्यो भने तिमीले जोड्ने बित्तिकै हाफ एम ओमेगा स्क्वायर वाई स्क्वायर प्लस हाफ एम ओमेगा स्क्वायर अनि आर स्क्वायर माइनस वाई स्क्वायर सबै कमन लिएर काट्दियो भने हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर इज द एक्सप्रेसन फर टोटल एनर्जी अफ बडी इन एसएचएम एट एनी पोजिसन। र कन्स्ट्यान्ट पनि छ है, सबै क्वान्टिटी कन्स्ट्यान्ट छन्, त्यसकारण टोटल एनर्जी इज कन्स्ट्यान्ट एट एनी पोजिसन पनि भन्नुपर्छ। अब ग्राफ प्लट गरेर न्युमेरिकलतिर जान्छु है, ग्राफको कुरा एक्सप्लेन गरेर न्युमेरिकलतिर जान्छु। भयो? यो टपिक्स कुन बुझेन बाबु? पङ्कज कुमार केही पनि बुझेन कि यो टपिक्स फेरि बुझाइदिनुहोस् भने कुन कुरा बुझेन बाबु भन? यो टपिक्स भनेको मैले टोटल इनर्जी निकालेँ, टोटल इनर्जी टोटल के यो टोटल इनर्जीको कुरा हेर त, हेर त बाबु। पङ्कज ढिलो आयो कि अघि आउँदै आएन? पङ्कज सुरुदेखि छौ तिमी? पङ्कज सुरुदेखि छौ? बिजुली गयो, ठिक छ। हेर त, टोटल एनर्जी भनेको पोटेन्सियल र काइनेटिक एनर्जीको सम हो। पहिला बुझ्नु पर्यो, टोटल एनर्जी भनेको पोटेन्सियल र काइनेटिक एनर्जीको सम हो। काइनेटिकको बारेमा धेरै कुरा भन्न खोजेकै छैन, पोटेन्सियल मात्र भन्न खोज्दैछु। के भनेको छ भने यो मैले सिम्पल भाषा जे लेखेको छु त्यो कुरालाई हेरौँ। सिम्पल हार्मोनिक मोसनमा हुँदाखेरि यो मेन पोजिसनमा फोर्स लाग्दैन, फोर्स लाग्दैन। जब यहाँ पुग्छ फोर्स यता लागिराखेको हुन्छ, त यता फोर्स लागिरहेछ, यता डिस्प्लेस गर्नु पर्यो भने फोर्स यता लागिरहेछ, उता डिस्प्लेस गर्नु पर्यो भने वर्क डन अगेन्स्ट रिस्टोरिङ फोर्स, रिस्टोरिङ फोर्सको अगेन्स्टमा गरेको वर्क डन इज स्टोर्ड एज पोटेन्सियल एनर्जी अफ बडी एट द्याट पोजिसन भन्यौँ। हेर त, त्यही कुरा लेखेको छौँ। बडी डिस्प्लेस फ्रम मेन पोजिसन, देन रिस्टोरिङ फोर्स इज डेभलप्ड टुवर्ड्स मेन पोजिसन टु प्रोड्युस फर्दर डिस्प्लेसमेन्ट। वर्क शुड बी डन अगेन्स्ट रिस्टोरिङ फोर्स विच इज स्टोर्ड एज पोटेन्सियल एनर्जी अफ बडी इन एसएचएम। पङ्कज क्लियर भयो? यो कुन कलेज हो बाबु? पङ्कज कुमार राजवंशी? लद्दे हुन्छ स्क्रिनसट। मैले अलिकति ल्याङ्ग्वेज पुरा लेखेको छैन बाबु है, तिमी 12 पढ्छौ, ल्याङ्ग्वेज अलि लेख्छौ, मैले मिनिङ मात्र आउने। हिमालय ठिक छ बाबु, कि गुड। हेर मैले मिनिङ मात्र आउने गरी भन्दैछु, दमक होइन, हिमालय भनेको दमक होइन। ल्याऊ न त, ल्याऊ। मैले ल अब यसपछि मैले यहाँसम्म ल्याऊ बाबु। मैले अझै अलिकति अब माथि बढाएँ फेरि। ल यसपछि मैले अलिकति माथि बढाएँ। मैले के गरेँ हेर, फोर्स यति भयो अनि स्मल एमाउन्ट अफ वर्क डन भनेर एफ इन्टु डिएक्स, फोर्स कता लागिरहेछ? यता लागिरहेछ, डिस्प्लेसमेन्ट यता छ, त्यस कारण एफ डिएक्स कस 180 लेखेँ। अनि कस 180 भनेको -1, एफको पनि माइनस गरेर प्लस भयो। र टोटल एमाउन्ट अफ वर्क डन वाइल प्रड्युसिङ अ डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट वाइ प्रड्युस गर्दाखेरि हामीले के गर्यौँ? टोटल एमाउन्ट अफ वर्क डन वाइल प्रड्युसिङ अ डिस्प्लेसमेन्ट वाइ इज obtained by integrating equation 2 from 0 to y भनेर हामीले यसलाई इन्टिग्रेसन गर्दियौँ। म्याथमेटिकल फर्मुला kx dx, के बाहिर आउँछ, x स्क्वायर d/2 हुन्छ, 0 to y यति आयो। के को भ्यालु m ओमेगा स्क्वायर हुँदो रहेछ भनेर देखायौँ हामीले। देखाएपछि p बराबर हाफ m ओमेगा स्क्वायर y स्क्वायर हुन्छ। dw बराबर kx dx कसरी भयो? स्मृति, वर्क डन भनेको f इन्टु dx हुँदैन नानी? स्मृति, वर्क डन बराबर एफ इन्टु डिएक्स हुन्छ है। एफ भनेको माइनस केएक्स नानी, डिएक्स भइहाल्यो कस 180 अनि भएन त नानी? भन त तिम्रो कुरा। ल है, ल यसपछि पोटेन्सियल। अब ग्राफ एउटा जस्ट ग्राफ भनेर म न्युमेरिकल पार्टतिर जान्छु, ग्राफको कुरा बताएर तिमीलाई न्युमेरिकल पार्टतिर जान्छु। अब हेर, ग्राफको कुरा देखाउन खोजेको, ग्राफ कस्तो प्रकारको नेचरको छ भन्ने कुरा हेराउन खोजेको। यो मैले यो साइडमा डिस्प्लेसमेन्ट राखेँ, यो साइडमा एनर्जी राखेँ भने टोटल एनर्जी जहाँ पनि हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर छ, जुनसुकै ठाउँमा पनि टोटल एनर्जी कन्स्ट्यान्ट छ, टोटल एनर्जी कन्स्ट्यान्ट छ। अब पोटेन्सियल एनर्जी यो हो, काइनेटिक एनर्जी यो हो।
मेन पोजिसनमा जाउँ न। मेन पोजिसनमा y0 हुन्छ। y0 भयो भने पोटेन्सियल इनर्जी 0 हुँदो रहेछ। यहाँनिर हामीलाई एन्ड अफ असिलेसन ए छ, यहाँनिर एन्ड अफ असिलेसन ए ड्यास छ। ए ड्यासदेखि एसम्म जान्छ भन्ने पढाएको छौँ। एमा पुग्यो भने y बराबर r हुन्छ। y बराबर r हुन्छ भनेपछि हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर बराबर हुन्छ। टोटल इनर्जी बराबर हुँदो रहेछ। यस्तो प्रकारको ग्राफ आयो। के को लागि आयो रे? पी को लागि आयो। अनि काइनेटिक इनर्जीको हेऱ्यो भने हेर त, y0 भयो भने मेन पोजिसनमा y0 भयो भने काइनेटिक इनर्जी हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर टोटल इनर्जी बराबर हुँदो रहेछ। अनि मैले ब्रोकन लाइनले बनाइदिएँ। ब्रोकनले किन बनाएको? छुट्याउन सजिलो होस् भनेर। काइनेटिक इनर्जीको भयो र टोटल इनर्जी जुनसुकै ठाउँमा पनि कन्स्ट्यान्ट हुन्छ। ग्राफ बुझेन? रामले पहिला हेर्नु पर्यो नि त। ग्राफ पहिला हेर। तिमीले रामले के पढाएको छौ? यस्तो पढाएको छौ, y=x² पढाएको छौ बाबु। अब मैले यहाँनिर पोटेन्सियल इनर्जीको कुरा गऱ्यो भने यो कन्स्ट्यान्ट क्वान्टिटी भयो, कन्स्ट्यान्ट भयो। y बराबर x=y² जस्तो भयो। y भनेको पोटेन्सियल इनर्जी अनि यो y भनेको x यतापट्टिको डिस्प्लेसमेन्ट हेरेको डिस्प्लेसमेन्ट y=x² जस्तो भयो। y=x²। यताको लागि y लाई x लेखेको र माथिको लागि पोटेन्सियल इनर्जी। अब हेर, टोटल मेन पोजिसन टोटल इनर्जी जहाँ पनि कन्स्ट्यान्ट छ। यो भनेको कन्स्ट्यान्ट हो, जहाँ पनि सेम हुन्छ, केही गर्नै परेन। अब मेन पोजिसनमा पोटेन्सियल इनर्जी y0 भएको हुनाले p0 हुँदो रहेछ। एन्ड अफ असिलेसनमा y बराबर r भएको हुनाले हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर बराबर टोटल इनर्जी बराबर हुँदो रहेछ। यता पनि त हुन्छ। यस्तो प्रकारको ग्राफ आयो पोटेन्सियल इनर्जीको। यो ग्राफ हो पोटेन्सियल इनर्जीको। ल भन बाबु। अब काइनेटिक इनर्जीको कुरा गर्यो भने काइनेटिक इनर्जी भनेको हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर माइनस वाई स्क्वायर छ। मेन पोजिसनमा y कति छ? मेन पोजिसनमा y कति छ भन? 0। y0 भयो भने हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर टोटल इनर्जी बराबर छ काइनेटिक इनर्जी। अनि त्यसपछि घट्दै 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 जाएर एन्ड अफ असिलेसनमा y बराबर r भयो भने r स्क्वायर माइनस r स्क्वायर 0 हुन्छ। ग्राफ सो हाउ द डिस्प्लेसमेन्ट अफ एटम भेराइज ड्युरिङ वान साइकल को पनि सिकाइदिनुहोस्। के को नानी? के को चाहियो भन समीक्षा? वान साइकलको डिस्प्लेसमेन्ट के भन्न खोज्यो नानी? ग्राफ टु सो हाउ द डिस्प्लेसमेन्ट अफ एटम भेराइज। तिमीले एटम हार्मोनिक मोसनमा छ भन्न खोजेको नानी। एटम हार्मोनिक मोसनमा छ भने एक साइकलमा डिस्प्लेसमेन्ट 0 हुन्छ नानी, डिस्प्लेसमेन्टै हुँदैन। तिमीले के भन्न खोज्यौ? मैले बुझेँ कि तिम्रो भनेको अथवा तिमीले के कुन अर्थमा कुनमा भन्न खोज्यौ? ट्युनिङ फोर्कको ट्युनिङ फोर्कमा एसएचएम ट्युनिङ फोर्क पनि यसरी असिलेट गर्छ र मैले बुझेँ तिम्रो भनेको मैले बुझेँ। ट्युनिङ फोर्क पनि यसरी असिलेट गर्छ। असिलेट गर्दाखेरि तिनीहरू आउट अफ फेजमा हुन्छन् र एक साइकल भन्ने बित्तिकै वान कम्प्लिट असिलेसनमा पार्टिकलको डिस्प्लेसमेन्ट 0 भएर जान्छ। जहाँ छ त्यहीँ आइपुग्छ। तर समस्या के छ भने एनर्जी ट्रान्सफर हुने हो। फेरि तिमीले त्यहाँ वेभमा अलि फरक पर्छ हो। एनर्जी ट्रान्सफर हुने हो। एउटा पार्टिकलले इनर्जी अहिले पाएको छ भने अर्को पार्टिकलको इनर्जी केही समयपछि पाउँछ। त्यसकारण अलि फरक छ। ल मलाई अब एकचोटि हाम्रो राजवंशीले भनेको कसरी भयो भन्ने कुरा भनेको थियो, त्यो मैले बताउँछु। हेर त बाबु। अनि पोटेन्सियल इनर्जी यति भएर हेर त एकचोटि। राजवंशी 0 to y dw0 जो हामीले गऱ्यौँ, यसबाट ky²/2 कसरी आयो सोधेको थियो नि बाबु राजवंशी। हिमालयको विद्यार्थी आउट अफ फेज भनेको चाहिँ बुझाइ एकछिनमा पखान। अब ठिक छ, म बताउँछु। ठिक छ, मलाई राजवंशीको एन्सर पहिला खोज्नु पर्यो, त्यसपछि तिम्रो बताउँछु। अनुभवको म बताउँछु। राजवंशी खै हरायो अहिले? ल एकचोटि हेर त पङ्कज। यो मैले यहाँ काइनेट पोटेन्सियल इनर्जी कसरी भने सोधेको थियो नि बाबु तिमीले। हेर त dw गऱ्यौँ। dw भनेको kx dx भयो। के बाहिर निकालिदिउँ, यसरी इन्टिग्रेसन गऱ्यौँ, यो रिजल्ट आयो ky²/2। ल क्लियर भयो कि कन्फ्युज छ अझै? क्लियर। ल म अब यति कुरा गरेँ। यति गरेपछि एउटा कुरा म अब अनुभवको कुरा बताउँछु, त्यसपछि म न्युमेरिकलबाट स्टार्ट गर्छु। आउट अफ फेज भनेको वेभको कुरा एकचोटि रिकल गरौँ। अनुभव वेभको कुरा गरौँ। वेभमा के हुन्छ भने एनर्जी जान्छ यताबाट, एनर्जी
एनर्जी भन्ने पार्ट एउटा टर्म्स जान्छ यताबाट। यो अलि फरक कुरा छ फेरि, यहाँ समस्या छ। मैले के पढेको भन्ने यहाँबाट एनर्जी जान्छ, एनर्जी पाएपछि यो पार्टिकल भाइब्रेट गर्न सुरु गरिहाल्छ। पार्टिकल जाने होइन, पार्टिकल भाइब्रेट मात्र गर्छ। यो पार्टिकलले अर्कोलाई एनर्जी दिन्छ, अर्कोलाई एनर्जी दिन्छ, यहाँको पार्टिकल पनि भाइब्रेट गर्न सुरु गर्छ। जब यो पार्टिकल माथि जान खोजिराखेको छ नि, यो पार्टिकल तल जान खोजिरहेको छ, यो लङ्गिट्युडनल वेभ हो, तल माथि गर्दैन, यसरी असिलेट गर्ने हो। तर एउटा पार्टिकल यता जाँदा एउटा यता गइराखेको छ। दिज टु पार्टिकल्स आर आउट अफ फेज, आउट अफ फेज। यो मात्र होइन, अर्को कुनै पार्टिकल यहाँ छ भने अर्को पार्टिकल यहाँ पनि आउट अफ फेज हुन्छ, अर्को पार्टिकल यहाँ छ भने यहाँको पार्टिकल पनि आउट अफ फेज हुन्छ। त्यसकारण दुईटा पार्टिकल जसको फेज डिफरेन्स 180 हुन्छ, दे आर आउट अफ फेज हुन्छन्। बाबु अनुभव सर फ्रिक्वेन्सी पोटेन्सियल इनर्जीको बारेमा भनिदिनु। यो ट्वाइस एफ भन्ने छ, म भनिदिन्छु सिमोन, भनिदिन्छु। युनिफर्म स्प्रिङ कस्ट अफ फोर्स कन्स्ट्यान्ट एकछिनमा भन्छु नि, पहिला मेरो कुरा सुन न, त्यसपछि तिम्रो फोर्सको कुरा लास्टमा कुरा बताउँछु। फोर्स असिलेसन भनेको शुभमको म बताउँछु। पहिला सुरुमा म एक मिनट मैले यो आउट अफ फेजको कुरा भने, फोर्स अर्कोले के सोधेको थियो बिर्सेँ मैले अहिले, बुझ्यो ल। फोर्स असिलेसन भने के हो भने, जस्तै मसँग पेन्डुलम छ, पेन्डुलम छोड्ने हो भने हरेक चिजको नेचरमा भएका हरेक चिजको एउटा नेचुरल असिलेसन हुन्छ, नेचुरल भाइब्रेसन हुन्छ। तिम्रो घरको सिसाहरू हामीले नोड भन्यो भने जति त्यहाँनिर जति लेन्थ छ बिचमा एन्टिनोड बन्न सक्छ, एउटा फ्रिक्वेन्सी इमिसन गर्छ। र तिम्रो घरको सिसाको जति फ्रिक्वेन्सी छ पेरियोडिक फोर्स, त्यति नै पेरियोडिक फोर्स बाहिरबाट लगाइदियो भने, जस्तै एरोप्लेन आएर त्यति नै पेरियोडिक फोर्स लगाइदियो भने सिसा क्र्याक हुन्छ। भनेको मतलब तिम्रो जस्तै कहिलेकाहीँ सस्पेन्सन ब्रिजको नेचुरल फ्रिक्वेन्सी हुन्छ, र जति त्यहाँको नेचुरल फ्रिक्वेन्सी छ मार्च पास गर्ने मान्छेको नेचुरल फ्रिक्वेन्सी ठ्याक्कै म्याच भयो भने रिजोनेन्स हुन्छ। द्याट इज कल्ड रिजोनेन्स। फोर्स भाइब्रेसन भनेको पेरियोडिक फोर्स लगाएर त्यसलाई असिलेट गरायो भने फोर्स भाइब्रेसन। पेन्डुलमलाई मैले टाइम पिरियड जस्तै यसै छोडेँ भने त एउटा टाइम पिरियड हुन्छ, तर मैले समातेर आफै असिलेट गराइदियो भने त अर्को टाइम पिरियड पनि त हुनसक्छ नि। त्यसकारण त्यसरी बनाएको असिलेसनलाई फोर्स्ड भाइब्रेसनको फ्रिक्वेन्सी भनिन्छ, भाइब्रेसन भनिन्छ, र जति छ त्यति नै हुन्छ। युनिफर्म स्प्रिङ काट्यो भने स्प्रिङ कन्स्ट्यान्ट डबल हुन्छ भन्ने छ। म अब एकछिनपछि तिम्रो त्यो कुरा सिकाउँछु नि, अहिले एकछिनपछि कुरा गरौँला नि है। अमिरले मलाई सोध्यो, म त्यो एकछिनमा सिकाउँछु। अब 1 मिनटमा म त्यो क्वेसन्स राख्छु, त्यसपछि क्वेसनबाट न्युमेरिकलबाट स्टार्ट गर्छु। एकजनाले अर्को के सोधेको थियो त्यहाँ अगाडि, एकजनाले सोधेको क्वेसन मलाई, सर एक्जाममा आउने न्युमेरिकल होइन, एक्जाममा आउने त मलाई कसरी थाहा हुन्छ र, मैले गर्ने न्युमेरिकल गरेपछि तिम्रो किताबमा सबै क्वेसन बन्ला भनेर मानेको। सर स्प्रिङहरूको पनि न्युमेरिकल सबै गर्छु, मसँग क्वेसन अलरेडी बनाइसकेको छ, त्यो क्वेसनलाई म यहाँ देखाएर तिमीलाई लेख्न लगाएर तिमीलाई प्र्याक्टिस गर्न लगाउँछु है। ओके, अब मैले यो क्वेसन यहाँनिर म धेरै कुरा नगरेर न्युमेरिकलतिर गए। न्युमेरिकल तिमीले कपीमा लेख्नुपर्ने भयो बाबु नानी हो, कपीमा लेख्नुपर्ने भयो। मसँग त यहाँ क्वेसन छ, भयो ल, मसँग क्वेसन छ, म हेर। त्यसपछि तिमीले कपीमा सार्नुपर्ने भयो। बडी अफ मास 2 kg सस्पेन्डेड फ्रम स्प्रिङ, नेग्लिजिबल मास इज फाउन्ड टु स्ट्रेच बाई 80 मिलिमिटर, द फोर्स कन्स्ट्यान्ट एन्ड पिरियड अफ असिलेसन निकाल भनेको छ। एकचोटि तिमीहरूले गर्नुपर्ने भयो, अनि मैले सिकाउने कुरा छँदैछ। सुरज ग्राफवाला क्वेसन त मैले अहिले राखेको छैन, तिमीहरूले भन्यो भने म गरौँला, कस्तो ग्राफवाला चाहियो भनौँला है। पखा न, अब अलिकति नाम थाहा पाउनु, हिसाब गर्नु पर्दैन आशिष, नाम थाहा पाइराख्नुपर्छ। नाम किनभने जस्ट एङ्गुलरमा पनि त्यही फर्मुला हुन्छ भनेर थीटाको टर्ममा लेखेको छ, वाईको सट्टामा थीटा लेखेको छ। यसको सल्युसनतिर जान्छौँ हामी। मास 2 kg सस्पेन्डेड फ्रम स्प्रिङ अफ नेग्लिजिबल मास, स्प्रिङको मास छैन, फाउन्ड टु स्ट्रेच भनेको छ यो इलोङ्गेसन हो, इलोङ्गेसन यति भयो भनेर दिएको छ। फोर्स कन्स्ट्यान्ट भनेको छ, हेर त यो एउटा स्प्रिङ रहेछ। एक्चुअली बुझौँ, भिजुअलाइज गरौँ क्वेसनमा। क्वेसन एउटा मास राख्ने बित्तिकै यतिले तन्क्यो रे भन्ने बित्तिकै एमजी जुन तल लाग्छ इजिकल टु केवाई जुन माथि लाग्छ। माइनस लेखे पनि हुन्छ, नलेखे पनि समस्या छैन। के इजिकल टु एम भनेको 2 × 10/0.1
इज इक्वल टु 200 तिमीले 9.8 राख्यौ भने तिम्रो भनेको 196 भन्यौ ठिक छ। अब दोस्रोमा पिरियड अफ असिलेसन भनेको छ, अगेन लेख्नु पर्यो अनि हामीले पढेको रिजल्ट के छ, के इज इक्वल टु एम ओमेगा स्क्वायर और ओमेगा इज इक्वल टु रूट ओभर के बाई एम। ओमेगा भनेको कति 2 पाई बाई टी, अथवा एकै लाइनमा लेखे हुन्छ। हामी यति जानिसकेपछि हामी के को भ्यालु आइसक्यो, के आइसकेपछि यति पर नगए पनि हुन्छ। हामीले के लेखिदिन्छौँ, के को भ्यालु तिमीलाई थाहा भयो 200 बाई एम भनेको 2 भयो इज इक्वल टु 10 रेडियन पर सेकेन्ड अनि पिरियड अफ असिलेसन टी इज इक्वल टु 2 पाई बाई ओमेगा इज इक्वल टु 2 पाई बाई 10 इज इक्वल टु पाई बाई 5 सेकेन्ड। ल एकचोटि हेरेर कसैलाई कन्फ्युज छ भने मैले यहाँ बुझेन भन, म फेरि बताउँछु, ठिक छ। जसले गर्यो ठिक छ, जसलाई कन्फ्युज भयो फेरि बताउँछु। अगाडि जाउँ। अब क्वेसन नम्बर 2 एकचोटि हेरौँ। क्वेसन लेख त, तिमीहरूले अलिकति हेर लेख त। यो के हो, यो हरा आयो। ग्लाइडर अफ मास, ग्लाइडर केही चिज छ, ग्लाइडर अफ मास यति सिट्स अन अ फ्रिक्सनलेस होरिजेन्टल ट्र्याक कनेक्टेड टु अ स्प्रिङ। सर 1 को एम बाई के होइन र के भने बाबु? एकछिन एम बाई के होइन र के भने बाबु? तिमीले के भन्यौ राम? टी इज इक्वल टु एम बाई के त होइन, टी इज इक्वल टु धेरै फर्मुला छन् बाबु। टी इज इक्वल टु 2 पाई रुट ओभर एम बाई के पनि हो, टी इज इक्वल टु 2 पाई बाई ओमेगा पनि हो। मैले लेखेको कुरा एफ माइनस केवाई लेख्न पर्दैन। सर्वेश डिरेक्सनको लागि चाहिन्छ, म्याग्निच्युडको लागि चाहिँदैन बाबु। सर्वेश पौडेल म्याग्निच्युड मात्र चाहिएको हो, फोर्स कन्स्ट्यान्टको म्याग्निच्युड चाहिएको हुनाले नेगेटिभ पर्दैन। यसलाई डाइरेक्ट टी निकाल्ने हुन्छ सर, ओमेगा निकाल्न यसमा डाइरेक्ट टी निकाल्नलाई तिमीसँग के फर्मुला छ भन त दीपिका नानी? तिमीसँग के फर्मुला छ? टी इज इक्वल टु 2 पाई रुट ओभर एम बाई के लेखेर गर्छु भनेर 38 होइन 8 बजीसम्म पढ्ने हो नानी बाबु युवराज। अर्को दिन पढ्दै जान्छौ नि, सबभन्दा धेरै पढाउने नै मैले हो, त्यसकारण केही चिन्ता गर्नु परेन। एमजी बराबर के हो, एमजी बराबर के वाई लेखेको बाबु अभिषेक। एमजी बराबर के वाई, एमजी बराबर के वाई। एमजी भनेको मैले अघि भने एमजी तल लाग्छ, एमजी तल लागेपछि के वाई माथि लाग्छ। दुईटा बराबर हुनु पर्यो इक्विलिब्रियम कन्डिसनको लागि। टी बराबर 2 पाई रुट ओभर एम बाई के राख्दा हुन्छ बाबु दीपिका नानी, त्यसबाट पनि मिल्छ। एउटै हुन्छ नानी, किनभने मैले लगाउने फर्मुला मात्रै कुरा हो, जसरी तिमीले गरे पनि हुन्छ। प्रज्वललाई माइनस केवाई किन भएन भनेकै छैन मैले, माइनस केवाई किन भएन भनेकै छैन, नलेखेको म्याग्निच्युड मात्र लेखेको बाबु प्रज्वल। तिमीलाई मलाई डिरेक्सन चाहिएको छैन, त्यसकारण म्याग्निच्युड मात्र लेखेको प्रज्वल। सेकेन्ड क्वेसनमा जाऊँ, करेक्ट, गुड। 2 नम्बरमा ग्लाइडर अफ मास द्याट्स सिट्स अन अ फ्रिक्सनलेस होरिजेन्टल ट्र्याक कनेक्टेड टु अ स्प्रिङ with force constant द्याट्स है। अनि when you pull the glider stretching the spring by this, हामीले जे जति तान्छौँ नि त्यसलाई के भनिन्छ? एम्प्लिट्युड भनिन्छ है। याद गर्नुपर्छ, वाइ होइन, त्यो त एम्प्लिट्युड हो। जति हामीले तान्छौँ त्यो एम्प्लिट्युड हो, यो आर हो। रिलिज्ड देन द ग्लाइडर बिगिन टु मुभ ब्याकवर्ड इक्विलिब्रियम पोजिसन देन भनेको छ। अब हामी एकचोटि रिकल गरौँ। हेर, एउटा होरिजेन्टल ट्र्याकमा स्प्रिङ रहेछ, स्प्रिङमा एउटा ग्लाइडर आएर बसेछ, कनेक्ट गरेछ। गरिसकेपछि ग्लाइडरलाई अलि पर तानेर छोड्यो भनेको मतलब यो मास 2 केजी छ ग्लाइडरको मास, अनि फोर्स कन्स्ट्यान्ट के इज इक्वल टु 5 न्युटन पर मिटर छ। अनि यसलाई तानेको जति छ त्यसलाई आर भन्ने गरिन्छ 0.1 मिटर। यो कुरा बुझ्नुपर्छ। सुरुमा
तिमीले जे जति तानेको हुन्छौ डिस्प्लेसमेन्ट दिएको हुन्छौ त्यो एम्प्लिट्युड हो। अब 1 नम्बरको क्वेसनको आन्सर गरौँ। म्याक्सिमम भेलोसिटी बराबर भनेको छ। सबभन्दा पहिला म्याक्सिमम भेलोसिटी निकाल्नलाई आर ओमेगा भनेर पढाएको छौँ। म्याक्सिमम भेलोसिटी भनेको आर ओमेगा पढाएको छौँ है बाबु। स्क्वायर कसरी गर्यौ तिमीले? माइनोरीले त एक्सेलरेसन निकाले जस्तो छ। अब हेरौँला एकचोटि। आर ओमेगा पढाएको छौँ है मिनोरी, तिमीले के गर्यौ हेर है। अनि आर ओमेगा भनेको ओमेगा पहिला निकाल्नु पर्यो। ओमेगा भनेको टी निकालेपछि आउँछ, त्यसकारण टी बराबर 2 पाई रूट ओभर एम बाई के। 2 पाई भइहाल्यो। रूट ओभर एम भनेको 2 केजी को छ, के भनेको 5 छ। ल यसको भ्यालु कति आयो तिमीले भन्नु पर्यो। मसँग क्याल्कुलेटर छैन अहिले, तिमीसँग क्याल्कुलेटर छ, त्यसकारण तिमीले नम्बर भन्नु पर्यो। 3.97 आयो रे। कसैको फरक आयो भने तिमीले मलाई फेरि भन्न सक्छौ। ल 3.97 नै हो नि सबैको। आइसकेपछि भी म्याक्स बराबर आर ओमेगा। आर भनेको 0.1, ओमेगा भनेको ठाउँमा 2 पाई बाई टी। यसबाट 0.1 इन्टु 2 पाई बाई 3.97 सल्भ गर्यो भने आन्सर आयो मिटर पर सेकेन्डमा 0.39 आयो। करेक्ट। अब अघि अर्कै आएको थियो। पहिला म्याक्सिमम फोर्स थ्रो म्याक्सिमम एक्सेलरेसन निकालेर ओमेगाको भ्यालु निकालेर म्याक्सिमम भेलोसिटी निकाल्न मिल्छ कि नै? सर मिल्न त धेरै मिल्छ नि। तिमी म काठमाडौँ बसिरहेको छु, कुनै ठाउँमा जानु पर्यो, बाटो एउटै कहाँ हुन्छ बाबु? धेरैवटा बाटो हुन्छ नि। मैले के गरेँ? सबभन्दा पहिला म पढ्दाखेरि के विचार गर्नु पर्यो भने हामी जतिको मान्छेले मैले थ्योरी पढेको के छु, कुन फर्मुला युज हुन्छ भन्ने कुरा लगाउनु पर्यो। त्यसकारण हामीले मासलाई रिलिज गर्दा जिरो भेलोसिटीमा रिलिज नगरेर पनि के त्यो एम्प्लिट्युड हुन्छ? त्यो तिम्रो खगेन्द्रले भनेको मिलेकै छैन। जिरो भेलोसिटी भन्ने नै होइन बाबु। तिमीले होरिजेन्टल टेबलमा राखेको यो मास रिलिज कहाँ गर्छ? यो त चुपचाप बसिराख्छ नि। जब मैले तानेपछि जति ताने त्यहाँभन्दा पर जान्छ त? जाँदैन। त्यसकारण त्यो नै एम्प्लिट्युड भयो। सर त्यो 0.1 आर कसरी भन्नुभयो? स्मृति, तिमीले यो मास ग्लाइडर स्प्रिङमा ग्लाइडर एउटा चिज जोडेको चिजलाई 0.1 पर तान्यो भने सबभन्दा डिस्प्लेसमेन्ट सबभन्दा बढी कति पर जान्छ? 0.1 नै जान्छ। त्यसकारण त्यहाँभन्दा धेरै जाँदैन भनेर भनेको। ठिक छ? ल अब अगाडि जाउँ। 2 नम्बरमा जाउँ। म्याक्सिमम एक्सेलरेसन अफ ग्लाइडर। हेर त, ए म्याक्स बराबर तिमीलाई डिरेक्सन चाहिएको छैन, आर ओमेगा स्क्वायर। आर भनेको 0.1, ओमेगा भनेको 2 पाई बाई टी को स्क्वायर गरिदेऊ, आन्सर आयो मिटर पर सेकेन्ड स्क्वायर। भन न बाबु नानी हो। म्याक्सिमम फोर्स, तेस्रो नम्बरको कुरा। फोर्स म्याक्सिमम भनेको कुन बेला हुन्छ? एफ म्याक्स बराबर केआर माइनस केआर थियो। के भनेको तिम्रो दिएको छ 5, आर भनेको 0.1 इजिकल टु 0.5 न्युटन। स्वरूप 0.25 कुनको भन्यो बाबु? एक्सेलरेसनको भन्या हो। ल ठिक छ होला, मैले नम्बर मलाई क्याल्कुलेटर छैन, तिमी निकाल्छौ भने माने। अनि भेलोसिटी एट यति फ्रम मिन पोजिसन। यो मिन पोजिसनबाट भन्ने बित्तिकै यो वाई हो, डिस्प्लेसमेन्ट हो। त्यसकारण 4 नम्बरमा भी बराबर ओमेगा टाइम्स रूट ओभर आर स्क्वायर माइनस वाई स्क्वायर। ओमेगा भनेको 2 पाई बाई टी राखिदेऊ, रूट ओभर 0.1 को स्क्वायर माइनस 0.08 को स्क्वायर। यो विचार गर्नुपर्छ है। कहिलेकाहीँ इन्डबाट भन्यो भने फरक हुन्छ है। त्यसकारण जहिले पनि डिस्प्लेसमेन्ट मिन पोजिसनबाट लिनुपर्छ। अनि पी अफ ग्लाइडर यति फ्रम मिन पोजिसन भनेको रहेछ। 5 नम्बरमा पीई अफ ग्लाइडरको लागि हाफ एम ओमेगा स्क्वायर वाई स्क्वायर लेख्नु पर्यो। सबै दिएकै छ हेर। हाफ भइहाल्यो। एम भनेको ग्लाइडरको मास 2 छँदैछ, ओमेगा भनेको 2 पाई बाई टी छँदैछ, अनि वाई स्क्वायर भनेको ठाउँमा
0.08 को स्क्वायर भयो। ल अब एकचोटि हेरेर कसैलाई कन्फ्युज छ भने मैले यहाँ बुझेन भने म फेरि एक्सप्लेन गर्छु। सर एफ बराबर एमजी यो किन युज नगरेको हेत्तरी शुभम यो होरिजन तिमी पढ न बाबु। शुभमले एकचोटि क्वेसन त पढ न। अ ग्लाइडर अफ मास एम सिट्स अन फ्रिक्सनलेस होरिजेन्टल ट्र्याक। होरिजेन्टल ट्र्याकमा एमजी को केही फङ्सन हुन्छ बाबु? शुभम हुँदैन। करेक्ट। त्यसकारण भएन। ल के भन्यो राजनले के भन्यो? ए इन्टु ए एफ बराबर एमए पाइयो। एफ बराबर एमए। यसमा तिमीले ए म्याक्सको लागि एफ म्याक्सको लागि तिमीले एमए म्याक्स पनि लेख्न सक्छौ बाबु। एकदमै राम्रो। एमए म्याक्स पनि पाइन्छ बाबु। ओमेगाको भ्यालु निकाल्न रुट अन्डर के बाई एम गर्दा हुन्छ बाबु, हुन्छ। त्यो स्ट्यान्डर्ड फर्मुला हो। के बराबर एम ओमेगा स्क्वायर हो। मिल्छ भूमिका नानी, भूमिका मिल्छ। अब एउटा क्वेसन गर्छु अहिलेलाई। यसमा क्वेसन क्वेरी छैन नि है बाबु नानी हो। एफ म्याक्स बुझेन। अब ठिक छ, बुझेन, ठिक छ। एफ म्याक्स भनेको कुन बेला हुन्छ म्याक्सिमम फोर्स भन बाबु? ग्राम जति बेला एक्सेलरेसन म्याक्सिमम हुन्छ। र यो स्प्रिङ मास सिस्टममा के छ भन्दाखेरि एफ बराबर केवाई हुन्छ। वाई को सबभन्दा बढी भ्यालु आर हुन्छ भने एफ बराबर केआर हुँदैन त? एफ बराबर केवाई हुन्छ। वाई को सबभन्दा बढी भ्यालु आर हो के, त्यसकारण केआर हुँदैन त? हुन्छ। लेखेको त्यही। ल अब नम्बर 3 मा जाउँ। 3 नम्बरसम्म गर्छु। होइन मैले आयुष प्रयोसाले तिमीसँग क्यालकुलेटर छैन नानी? हुन्छ के ठिक छ, मैले लेखौँला। हुन्छ नानी, हुन्छ। छ क्यालकुलेटर राख अनि लेखौँला नि त। ठिक छ, सोधेर लेखौँला। ठिक छ भन्यो भने बुझेँ। सिम्पल पेन्डुलम लेन्थ दिएको छ नानी, हेर। लेन्थ 5 मिटर लङ, स्विङ विथ एम्प्लिट्युड दिएको छ। फाइन्ड द भेलोसिटी अफ पेन्डुलम एट लोएस्ट पोइन्ट। लोएस्ट पोइन्ट भनेको मिन पोजिसन हो। लोएस्ट पोइन्ट भनेको मिन पोजिसन हो। मिन पोजिसनमा भेलोसिटी के हुन्छ? म्याक्सिमम हुन्छ। त्यसको लागि सबभन्दा पहिला मैले चाहियो ओमेगा। ओमेगा निकाल्नको लागि 2 पाई रुट ओभर एल बाई जी लेख्नु पर्यो। 2 पाई भइहाल्यो। रुट ओभर एल, एल भनेको 5 भयो, जी भनेको 10 भयो। 1/2 कति आउँछ नम्बर भन त? अब त्यसो भएपछि 2 पाई 1/√2 भनेको मतलब मैले यसरी लेख्दा √2 पाई भयो। √2 पाई भन्ने बित्तिकै 3.1 1.4 भनेको 4.44 आयो रे। 4.4 सेकेन्ड आयो होइन? आइसकेपछि भेलोसिटी एट लोएस्ट पोइन्ट। लोएस्ट पोइन्ट भनेको मेन पोजिसन हो। मेन पोजिसनमा भी म्याक्स बराबर आर ओमेगा हुन्छ। आर भनेको हेर एम्प्लिट्युड भनेरै दिएको छ, राम्रै भइहाल्यो। आर भनेको 0.25, ओमेगा भनेको 2 पाई बाई टी। यो भनेको 0.25 इन्टु 2 पाई बाई टी भनेको 4.4। सल्भ गरेर कति आयो नम्बर भन? 0.35 आयो रे। ल अरूको कति कति आयो मलाई त्यसमा फरक आयो भने भन। अनि एक्सेलरेसन एट एन्ड अफ असिलेसन। एन्ड अफ असिलेसन भनेको एक्सेलरेसन म्याक्सिमम हुन्छ, एक्सट्रिम पोजिसन हो। त्यो भनेको आर ओमेगा स्क्वायर हुन्छ। आर भनेको 0.25, ओमेगा भनेको 2 पाई बाई टी को स्क्वायर। यो भनेको 0.25 इन्टु 2 पाई बाई 4.4 को स्क्वायर। नम्बर भन, म लेख्छु। 0.5 आयो रे। कसैको फरक आयो भने भन। ल एकचोटि हेरेर क्वेरी छ भने भन त बाबु नानी हो। भिम्याक्स ओमेगा ए हुँदैन कि हुँदैन, हुन्छ कि नै भने ओमेगा ए भनेको छ, एम्प्लिट्युडलाई ए भनेको छ भने हुन्छ बाबु। दीपिका नानी दीपिका तिमीले एम्प्लिट्युडलाई ए लेख्ने गरेको छौ भने ओमेगा ए पनि हुन्छ नानी। मैले एम्प्लिट्युडलाई आर लेख्ने गरेर हुनाले आर लेख्न। अर्को क्वेसन भनेको अघिको क्वेसन कि नेक्स्ट क्वेसन बाबु? नेक्स्ट गरौँ कि नगरौँ भन्न खोजेको। मेन पोजिसनमा एक्सेलरेसन 0 हुन्छ। हो
अब होइन आज यति नै गरौँ अनि तिम्रो 2-4वटा क्वेरिज अघि सोध्दै थियो सोधेको क्वेसनको भनौँ कि भनेर अब लास्ट क्वेसन गरौँ लास्ट क्वेसन गरौँ ल ठिक छ स्वरूपले लास्ट क्वेसन गरौँ ल ठिक छ ए ल 4 नम्बरको हेर त क्वेसन लेख त बाबु नानी हो क्वेसन लेख अथवा तिमीसँग त्यहाँ आउँछ स्मल मास अफ 0.2 kg अट्याच टु one end of helical spring प्रोड्युस एन एक्सटेन्सन 80 मिलिमिटर यो के हो पोटेन्शियल इनर्जीको युनिट जुल वाइ होइन बाबु विप्लव यो वाइ नट हो मास राख होइन आर होइन बडा एकचोटि फेरि हेरौँ सबभन्दा पहिला यति मासले यति एक्सटेन्सन डेभलप गरायो भन्ने बित्तिकै यो वाइ नट हो मास राख्ने बित्तिकै जानेलाई वाइ नट भन्ने गरिन्छ अघि थ्योरी पढ्दा त्यही लेखेका थियौँ नाउ मास इज फर्दर पुल्ड यति यो के हो यो आर हो हामीले लेख्दाखेरि त वाइ लेख्यौँ तर भन्ने बेला आर भन्नुपर्छ किनभने सबभन्दा बढी त्यति नै हो एकचोटि फेरि रिकल गराउन खोजे एउटा मास राख्ने बित्तिकै अट्याच गर्ने बित्तिकै हेलिकल स्प्रिङ यति तल गयो मास राख्ने बित्तिकै जे जति जान्छ द्याट इज कल्ड वाइ नट भयो अब त्यो मासलाई तानेकोलाई वाइ हो तर वाइ नट हामीले आर लेख्ने गर्छौँ त्यो होइन दीपिका नानी दीपिकाले आर इज इक्वल टु वाइ प्लस वाइ नट होइन नानी तिमीले पहिला कुरा बुझेकै छैनौ नानी तिमी कहाँ पढ्यौ नानी दीपिका कलेज कुन हो त्यसकारण मास राख्ने बित्तिकै जति जान्छ त्यो पोजिसन भनेको मेन पोजिसन हो क्या नानी मास नराख्दाखेरि होइन मास राखेपछि मेन पोजिसनबाट जानेलाई एम्प्लिट्युड भनिन्छ हो त्यसकारण विचार गर्नुपर्छ कन्फ्युज हुनु हुँदैन किनभने साइन्स पढ्ने क्वेसन नआउनु समस्या छैन क्वेसनै कन्फ्युज हुनु समस्या छ है त्यसकारण क्वेसन नआयो ठिक छ केही समस्या छैन अब हेर यो आर हो रिलिज गर्यो भने पिरियड अफ असिलेसन भनेको छ 1 नम्बरमा मैले के लेख्छु पिरियड अफ असिलेसन निकाल्नको लागि म यसलाई 1 लेख्दैन नम्बर लेख्दैन म यसरी लेख्छु पहिला टाइम पिरियड मलाई चाहियो टाइम पिरियड चाहिएको हुनाले टी निकाल्नलाई के चाहियो त्यसकारण mg बराबर के वाइ नट लेख्छु मलाई नेगेटिभ चाहिएन त्यसकारण लेखेन है बाबु नानी हो के बराबर m भनेको 0.2 इन्टु g भनेको 10 बाई वाइ नट भनेको ठाउँमा 0.1 हो होइन मिस्टेक यसलाई मिलिमिटरमा लेख्नुपर्छ यसकारण मैले यसरी लेख्छु 15 इन्टु 10 टु द पावर -3 कति आयो नम्बर भन त नम्बर भन न के को भ्यालु मात्र भन न पहिला माइनोरी 200 आयो है ए श्वेताको कति फरक आयो 133 न्युटन पर मिटर आयो आइसकेपछि टाइम पिरियड अफ असिलेसन 1 नम्बरमा टी बराबर 2 पाई रुट ओभर m बाई के लेखिदिन्छौँ 2 पाई भइहाल्यो रुट ओभर लेखिदिन्छौँ m भनेको 0.2 लेखिदिन्छौँ के भनेको 133.3 लेखिदिन्छौँ आन्सर आयो कति आयो भन क्याल्कुलेटर युज गरेर भन 0.24 एम्प्लिट्युडको भ्यालु युज गर्ने होइन र सर केमा बाबु केमा भन त बाबु म्याक्सिममको लोकेसन सेन्टरको माथि र तल दुईटैमा हुन्छ यसमा फोर्स म्याक्सिमम फोर्स त एन्डमा हुन्छ माथि पनि हुन्छ तल पनि हुन्छ नानी एलिना माथि हुँदाखेरि तल जान्छ तल हुँदा माथि जान्छ केही फरक परेन 0.243 सेकेन्ड आयो रे सबैको यति आउनु पर्यो क्याल्कुलेटर युज गरेर है त अब 2 नम्बरमा गएँ म्याक्सिमम काइनेटिक एनर्जी भनेको छ दोस्रो क्वेसनको लागि म्याक्सिमम काइनेटिक एनर्जी भनेको टोटल एनर्जी बराबर हुन्छ भनेर पढाएको छौँ केही म्याक्स बराबर हाफ एम ओमेगा स्क्वायर आर स्क्वायर हाफ भइहाल्यो एम भनेको 0.2 भइहाल्यो ओमेगा भनेको 2 पाई बाई टी भनेको हामीसँग यहाँ छँदैछ टी को स्क्वायर आर स्क्वायर भनेको 10 इन्टु 10 टु द पावर -3 को स्क्वायर अब यहाँनिर भ्यालु राख हाफ अनि यो इन्टु 0.2 अनि 2 पाई भनेको 2 पाई नै लेखिदिन्छौँ 2 पाई नै लेखिदिन्छौँ टी भनेको तिम्रो टी भनेको 0.24 को स्क्वायर
इन्टु 10 इन्टु 10⁻³ को स्क्वायर। अब क्यालकुलेटर छँदैछ, आन्सर आयो। कति आयो भन्नु पर्यो। 6.6 इन्टु 10⁻6.8 6.6 कि 6.8 इन्टु 10⁻³ जुल। ल ठिक छ, सबैको आयो होला। अब तेस्रो नम्बरको लागि मसँग अर्को पेज छ कि हेर्नु पर्यो। भेलोसिटी, एक्सेलरेसन एन्ड पोटेन्सियल एनर्जी। 3 नम्बरको यो भयो। 4 नम्बरको हामी गर्दैछौँ। होइन 2। ल यो क्वेसन गर्दैछौँ। यो क्वेसनमा हामी यहाँ आइसकेपछि तेस्रो कुरा गर्दैछौँ। हेर त, भेलोसिटी, एक्सेलरेसन एन्ड पी एट 5 मिलिमिटर बिलो द सेन्टर अफ असिलेसन। सेन्टर अफ असिलेसन भनेको के हो? मेन पोजिसन हो। एमजी किन नलिएको? -mg त्यहाँ तिम्रो भन्यो प्रयुषाले के भन्यो? -mg होइन, डिरेक्सन चाहिँदैन नि नानी, तिमीलाई माइनस किन चाहियो? एमजी को म्याग्निट्युड र केवाई नट को म्याग्निट्युड सेम हुन्छ। मलाई म्याग्निट्युड मात्र चाहिएको हुनाले लेखिदिएँ नि। भन त प्रयुषा। अब यसपछि एम्प्लिट्युड होइन, एम्प्लिट्युड होइन, एम्प्लिट्युड त एउटै हुन्छ। एम्प्लिट्युड कहाँ फरक हुन्छ? एम्प्लिट्युड कहाँ फरक हुन्छ? यो त डिस्प्लेसमेन्ट हो, वाइ हो। यो त वाइ हो। अघिको पो एम्प्लिट्युड हुन्छ। एउटा मोसनको लागि एम्प्लिट्युड एउटै मात्र हुन्छ। ल बर्बाद भयो। यसको पेज छ पेज। ल अब हेर त, तिमीलाई के सोध्या रहेछ? एक्चुअली हेरौँ। भेलोसिटी सोध्या रहेछ, एक्सेलरेसन सोध्या रहेछ, पी सोध्या रहेछ। अब भेलोसिटी v बराबर ओमेगा टाइम्स √/r² माइनस y स्क्वायर। ओमेगा भनेको 2π/t, r स्क्वायर भनेको ठाउँमा r भनेको तिम्रो 10 इन्टु 10⁻³ को स्क्वायर माइनस y भनेको 5 इन्टु 10⁻³ को स्क्वायर। एउटा भ्यालु आयो, एउटा भ्यालु आयो। भ्यालु राख्ने मिटर पर सेकेन्डमा 0.22 आयो रे। कसैको यहाँ 0. यो टाइम पिरियडको भ्यालु मैले त्यहाँ राखेको भ्यालु 0.24 लेखिदिन सकिन्छ। 0.24 यो टाइम पिरियडको भ्यालु 0.24 राखिदिएपछि यति आयो भेलोसिटी। दोस्रो सोधेको छ एक्सेलरेसन। दोस्रोमा a = ω²y। नेगेटिभ चाहिएन, डिरेक्सन चाहिएको छैन, त्यसकारण ओमेगा भनेको 2π/t को स्क्वायर इन्टु y। अब 2π/t भनेको ठाउँमा 0.24 को स्क्वायर अनि y भनेको ठाउँमा 5 इन्टु 10⁻³ सल्भ गर। आन्सर आयो। कति आयो भन? 3.42 इन्टु 10⁻³ कति? छैन? यति नै मिटर पर सेकेन्ड स्क्वायर हो होला। हुनसक्छ त्यो माथि जान्छ, हुनसक्छ। ठिक छ। अब तेस्रो नम्बरमा पोटेन्सियल एनर्जी भनेको छ हाफ m⁻² y² हाफ भइहाल्यो। m कति छ हेर त एकचोटि। m भनेको 0.2 ओमेगा भनेको 2π/t को स्क्वायर अनि पोटेन्सियल इनर्जी भनेको y भनेको 5 इन्टु 10⁻³ को स्क्वायर। भ्यालु राखिदेऊ, आन्सर आउँछ 1/2 इन्टु 0.2 इन्टु 2π/t भनेको 2.4 0.24 को स्क्वायर अनि इन्टु 5 इन्टु 10⁻³ को स्क्वायर भनेको कति आयो भन? 1.71 आयो रे। 1.71 इन्टु 10⁻³ जुल आयो। ल आजलाई यति नै गरेँ बाबु नानी हो। आजलाई यति नै गरेँ। मैले 4 नम्बरसम्म क्वेसन गरेँ। भोलि यसैबाट अगाडि बढेर पहिला क्वेसन गर्छु। भोलि पहिला क्वेसन गर्छु र सिम्पल हार्मोनिकबाट एकैचोटि म थर्मोडाइनामिक्स गरौँ कि भनेर रोटेसनल डाइनामिक्स पछि गरौँ। अलि बढी विद्यार्थी आउँछन् किनभने कतिजनाको जाँच भइराखेको हुनाले मैले अलिकति यसबाट थर्मोडाइनामिक्स गर्छु अनि त्यसपछि यतापट्टि फेरि बढ्छु। जे हुन्छ गर्दै जान्छु है त। ओके, थ्याङ्क यू भेरी मच। ह्याभ ए गुड डे, गुड नाइट, बाई बाई, सी यू है। भोलि भेट्छौँ फेरि है। भोलि 6 बजे सबै आऊ है। टाइममा आऊ अनि टाइममा स्टार्ट गर्छौँ। थर्सडे छुट्टी हुँदैन। थर्सडे कसरी छुट्टी हुन्छ? सधैँ हुन्छ, रेगुलर क्लास हुन्छ बाबु। त्यो पोटेन्सियल इनर्जीको सिग्निफिकेन्स सर्भिसको आन्सर गर्छु। पोटेन्सियल एनर्जी भनेको के हो भने जहिले पनि मैले यो कुनै पनि वस्तुलाई ग्राफ माथि उठाएँ भने यसमा एनर्जी स्टोर हुन्छ। त्यस्तै प्रकारले सिम्पल हार्मोनिक मोसनमा हुँदाखेरि कुनै पनि वस्तुलाई
यो रिस्टोरिङ फोर्सको अगेन्स्टमा काम गर्नुपर्ने हुनाले त्यसमा एनर्जी स्टोर हुन्छ, पोटेन्सियल एनर्जी। मुभ गरेको हुनाले काइनेटिक एनर्जी, रिस्टोरिङ फोर्सको अगेन्स्टमा काम गरेको हुनाले पोटेन्सियल एनर्जी। ल बुझेँ, कसैको प्री बोर्ड छ, कसैले पढ्दै जान्छ। ओके, थ्याङ्क यू भेरी मच, गुड नाइट, बाई बाई, सी यू।